ल अब आजको क्लासमा चाहिँ हामी मोडलिङ गर्ने हो। मोडलिङ गर्नको लागि हामीलाई कुनै एउटा प्लान चाहिन्छ। अब अटोक्याडमा त्यो प्लान हेरेर त्यो प्लानको लागि यी ट्याब्समा मोडल गर्नु पर्यो हामीले हैन। भनेपछि फर्स्टमा चाहिँ हामी कुनै एउटा प्लान अब हामीले यही प्लान छ हामीसँग, हामी यही प्लान गरौँ है। अब यो प्लान मैले रिसोर्सेस भन्ने फोल्डरमा अलरेडी अपलोड गरेको होला। तपाईहरुले त्यहाँबाट यसलाई डाउनलोड गरिसक्नु भयो होला हैन। यसको पीडीएफ पनि छ। यसको 2000 सरी यसको मैले 2007 मा पनि लाइक सेभ एज 2007 गरेर हालिदिएको छु है। अब तपाईहरुकोमा एउटा खुलेको छैन भने अर्को मैले दुईटा हालिदिएको छु, एउटा कुनै खुल्छ हैन। यसको पीडीएफहरु पनि छ। अब तपाईकोमा अटोक्याड फाइल खुल्दै खुल्दैन भने पीडीएफ हेरेर गर्दा पनि हुन्छ है। अब हामीसँग यही प्लान छ। हामी यो प्लान गर्छौं नि त है। अब यो प्लान र यो प्लानको अलमोस्ट सिमिलर छ दुईटै प्लान हैन। कुनै एउटा प्लान हामी गर्छौं। ल क्लासमा हामी यो प्लान गरौँ भने 4 तला छ। अब फर्स्टमा यो प्लानलाई हामी मोडल गर्ने बेलामा हामीलाई के कुराको आइडिया चाहिन्छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीलाई यो कति तल्लाको छ भन्ने आइडिया चाहियो के। अब तपाईलाई यस्तो सेक्सन एलिभेसनहरु पनि बनिसकेको छ भने तपाईलाई अलरेडी आइडिया छ नि, हेरेर थाहा हुन्छ है। 1 तला 2 तला 3 तला 4 तला भने यो बिल्डिङ 4 तलाको रहेछ। अब सेक्सन बनाएको छैन भने पनि प्लान हेर्यो भने पनि यो हाम्रो ग्राउन्ड फ्लोर प्लान हो, यो हाम्रो फर्स्ट फ्लोर प्लान, यो हाम्रो सेकेन्ड फ्लोर प्लान, यो यो हाम्रो थर्ड फ्लोर प्लान अनि यो चाहिँ हाम्रो रुफ प्लान हो। अब रुफ प्लान भनेको त नयाँ तल्ला भएन, यसले छतको मात्र प्लान दिइराछ भने हाम्रो 1 2 3 4 हो। यो एउटा 4 तल्लाको बिल्डिङ हो हैन। यो भनेको चाहिँ रुफ प्लान हो। अब हामीलाई यहाँ सेक्सनमा हेर्यो भने पनि यो 4 तल्लाको बिल्डिङ हो भनेर थाहा हुन्छ भने हामीले अब यो बिल्डिङ मोडल गर्ने बेलामा यो बिल्डिङलाई एउटा 4 तल्लाको बिल्डिङ हो भनेर मोडल गर्छौं है। अब तपाईहरुले यो बिल्डिङ गरेको भए यो गर्ने बेलामा हेर्नु त, यो ग्राउन्ड फ्लोर प्लान, यो फर्स्ट फ्लोर प्लान, यो सेकेन्ड फ्लोर प्लान, यो थर्ड फ्लोर प्लान अनि यो चाहिँ हाम्रो रुफ प्लान हो। यो पनि 4 तलाको रहेछ। है अब तपाईहरुले यो गर्यो भने पनि यसलाई 4 तलाको हो भनेर गर्न सक्नुहुन्थ्यो। अब त्यो भयो है। त्यो पछि अब हाम्रो हेर्नु त, यो कोलमको प्रिलिमिनरी साइज भनेको 12 बाइ 12 जुन हामीले बनाइसक्यो, डिफाइन गर्दै राखिसक्यो। बीमको साइज सरी हामीले बीमको साइज, कोलमको साइज सबै इन्क्लुड गरिसक्यो हैन। भनेपछि अब हामीले सिम्पली गरेर के गर्नु पर्यो, यी ट्याब्समा यो डेटा लगेर राख्नु पर्यो के है। अब त्यसको लागि फर्स्टमा तपाईहरुले यी ट्याब्समा गएर यो यी ट्याब्स है। अब आज गर्दाखेरि तपाईहरुलाई पहिला त डेफिनिसनहरु ल्याउनु पर्यो, इम्पोर्ट गर्नु पर्यो हैन। त्यसको लागि तपाईहरुले के गर्नु भन्दाखेरि फाइल तपाईहरुले अब के गर्नु पर्यो भने फर्स्टमा यहाँ फाइलमा जानु हैन। यो फाइलमा गएर न्यू मोडल गर्नु है। न्यू मोडल गरिसकेपछि अब उसले हामीलाई एउटा डायलग बक्स दिन्छ। यो न्यू मोडल गर्दाखेरि जुन डायलग बक्स दिन्छ नि, यो वाला डायलग बक्स हो। यो डायलग बक्समा अस्ति हामीले डेफिनिसन गरेका थियौं हिजो अस्तिसम्म। त्यो डेफिनिसन गर्दा युज बिल्ट इन सेटिंग्स विथ गर्थ्यो। अब हामीले दुईटा डेफिनिसन गरेको छ, एउटा आईएस कोड युज गरेर एउटा एनबीसी कोड युज गरेर। तपाईहरुले दुईटा गरेकोलाई दुईटा डिफरेन्ट फोल्डरमा सेभ गर्नु। जस्तै एनबीसी मोडल भनेर एनबीसी फाइलको एउटा मोडल बनाउनु, त्यहाँ सेभ गर्नु। त्यस्तै आईएस मोडल भनेर आईएस फाइलको एउटा फोल्डर बनाउनु, त्यसमा सेभ गर्नु। अब आज चाहिँ हामी जुन चाहियो त्यो युज गर्छौं। जस्तै मैले युज सेटिंग्स फ्रम अ मोडल फाइल भनेर अप्सन चुज गरे है। अब तपाईहरुलाई क्लासमा आईएस कोडबाट गरौँ हैन, तपाईहरु पछि एनबीसी मोडल युज गर्ने घरमा गर्ने बेलामा हैन। अब हेर्नु है, हामीहरुसँग यस्तो फोल्डर छ, एउटा आईएस मोडल भनेको छ, एउटा एनबीसी मोडल छ। एनबीसी मोडल भित्र एनबीसी कोड युज गरेर गरेको मोडल छ। यो आईएस मोडल भित्र आईएस कोड युज गरेको मोडल छ है। अब तपाईहरुले आईएस कोड युज गरेर गरेको मोडल युज गरेर क्लासमा गरौँ मैले है। भने यसलाई ओपन गर्छु। यसलाई ओपन गरे भने मैले यो चाहिँ आईएस कोड युज गरेर मोडल बनाएको थिएँ। तर हेर्नु त अब उसले मलाई यो कुरा त सोध्छ नि त हरेक चोटी। भने मैले हरेक बिल्डिङमा अब नयाँ इनपुट गर्न पाउँछु कि कति तल्लाको बिल्डिङ हो, कतिवटा ग्रिड छ, यस्तो कुराहरु नयाँ इनपुट गर्न पाएँ। तर मेरो डेफिनिसन अनि लोड प्याटर्नहरु चाहिँ सबै त्यो पहिला मैले जे डिफाइन गरेको थिएँ त्यही इम्पोर्ट भइसक्यो अब है। अब फेरि हामीले त्यो गर्नु पर्दैन। तपाईहरुले मोडल फाइल बनाउन भ्याउनु भएको छैन भने मेरो मोडल फाइल डाउनलोड गरेर चलाउनु है। ल अब हेर्नु त युनिफर्म ग्रिड स्पेसिङ छ यहाँ
सबैभन्दा पहिला त नम्बर अफ ग्रिड्स हेरौँ है त। नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन कतिवटा भनेर सोधिरहेको छ, नम्बर अफ ग्रिड्स इन वाइ डिरेक्सन कतिवटा, स्पेसिङ अफ ग्रिड्स कति, यस्तो सोधिरहेको छ है। अब तपाईँहरूले पहिला त नम्बर अफ ग्रिड्स एक्स डिरेक्सनमा वाइ डिरेक्सनमा कति कतिवटा छ भनेर हामीलाई थाहा पाउनु पर्यो। त्यसको लागि हेर्नु त अब अटोक्याडमा गएर तपाईँहरूले अब नम्बर अफ ग्रिड्स हेर्नु मिल्छ। जस्तै हाम्रो अटोक्याड फाइलमा गएर हेऱ्यो भने यो चाहिँ हाम्रो बिल्डिङको प्लान हो है। जस्तै यसमा ग्रिड भनेको यो ABCDEF छ नि, यो लाइनहरू सेन्टर लाइन, यो भनेको हाम्रो ग्रिडहरू हो। एक्स डिरेक्सनमा नम्बर अफ ग्रिड्स भनेको ABCDEF नै हो भने एक्स डिरेक्सनमा चाहिँ हाम्रो नम्बर अफ ग्रिड्स भनेको 6वटा रहेछ है। वाइ डिरेक्सनमा चाहिँ हाम्रो नम्बर अफ ग्रिड्स भनेको 1 2 3 गरेर 3टा रहेछ। अब नम्बर अफ ग्रिड्स भन्ने कुरा चाहिँ कतिवटा राख्ने त भन्ने कुरा बिल्डिङ अनुसार फरक हुन्छ है। कुनै बिल्डिङमा 3टा 4टा 5वटा 6वटा जस्तो नि हुनसक्छ। अब ग्रिडहरू जहिले सिधा हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ ग्रिडहरू बाङ्गो पनि। अब यो बिल्डिङमा सिधा छ, हामी नभएको केसमा के गर्ने भनेर डिस्कस गर्छौँ। अहिलेको लागि अब यो सजिलो छ है, यही गरिहाल्नु पहिला। यसमा हाम्रो हेर्नु त नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन भनेको 6वटा छ, नम्बर अफ ग्रिड्स इन वाइ डिरेक्सन भनेको 3टा छ भने अब तपाईँहरूले के गर्नु पर्यो भने त्यो अघिको डिफाइन गर्ने बेलामा इट्याब्समा डिफाइन गर्ने बेलामा नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन 6वटा अनि नम्बर अफ ग्रिड्स इन वाइ डिरेक्सन 3टा है। नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन भनेको 6वटा, नम्बर अफ ग्रिड्स इन वाइ डिरेक्सन भनेको 3टा हैन। अब हेर्नु त यहाँनिर उसले मलाई स्पेसिङ अफ ग्रिड सोधिरहेछ भनेको मेरो एक्स डिरेक्सनमा ग्रिडको स्पेसिङ कति छ, वाइ डिरेक्सनमा ग्रिडको स्पेसिङ कति छ सोधिरहेको है। यतापट्टि हेर्नु त सिम्पल स्टोरी डाटा भनेर छ, यसमा के लेखेको छ नम्बर अफ स्टोरीज कतिवटा राख्ने भनेर छ। नम्बर अफ स्टोरीज भनेको 4वटा, मेरो बिल्डिङ 4 तल्लाको छ। अब टिपिकल स्टोरी हाइट कति राख्ने भनेर छ। एउटा स्टोरीको हाइट म 9 फिट 5 इन्ची राख्छु है। अब यो चाहिँ हामीले काठमाडौँमा बनाउँदाखेरिको जेनरल स्ट्यान्डर्ड 9 फिट 5 इन्ची हुन्छ है। अब तपाईँहरूले जहिले पनि अब सेक्सन छ भने त सेक्सनमा हाइट हेर्दा हुन्छ है। सेक्सन बनाइसकेको छ भने, सेक्सन बनाइसकेको छैन भने अब कुन ठाउँमा घर बनेर छ त्यो अनुसार बिल्डिङको हाइट हुन्छ। अब आर्किटेक्टलाई सोद्धा पनि हुन्छ तपाईँहरूले कति राखिस् हाइट भनेर, कि त तपाईँहरूले अब तपाईँहरूलाई अलिकति जेनरल आइडिया हुन्छ एरियाको। जस्तै हाम्रो काठमाडौँतिर बनाउँदा 9 फिट 5 इन्ची छ, तराईतिर 10 फिट हुन्छ, हेरेर अब कुन चाहिँ ठाउँमा बनिरहेको छ त्यो घर त्यो अनुसार जेनरल हाइट अज्युम गर्न सकिन्छ। तर त्यो अज्युम गरेर गर्ने भन्दा नि अब सबै तल्लाको एउटै हाइट छैन भने, तलमाथि अर्को हाइट छ भने त्यो बेला चाहिँ तपाईँहरूले अब कति हाइट हो थाहा पाएर गर्नु पर्यो है। तर यो टिपिकल स्टोरी हाइट भनेको चाहिँ एउटा स्टोरीको हाइट कति हो भनेर सोधिरहेको। त्यस्तै बटम स्टोरी हाइट, बटम स्टोरी हाइट पनि 9 फिट 5 इन्ची राखौँ हामी, बटम स्टोरीको चाहिँ कति हाइट राख्ने त भनेर सोधिरहेको छ है। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो है। अब स्पेसिङ अफ ग्रिड्स भनेको चाहिँ डिफ्रेन्ट हुन्छ कि। जस्तै अब स्पेसिङ अफ ग्रिड्स मैले 8 मिटर 8 मिटर राखेँ। अब तपाईँहरूले अटोक्याडमा गएर हेऱ्यो भने हेर्नु त मेरो ए र बीको बिचको स्पेसिङ अर्कै छ 12 फिट 2 इन्ची, अनि बी र सी र बी र मेरो अटोक्याडको देखिन जस्तो छ है। तपाईँहरूले अटोक्याडमा गएर हेर्नुभयो भने होइन के हुन्छ भने हेर्नु त ए र बीको बिचको स्पेसिङ 12 फिट 2 इन्ची छ हैन। तर बी र सीको बिचको स्पेसिङ हेर्नु त 8 फिट छ। फेरि अब सी र डीको बिचको स्पेसिङ 11 फिट 11 इन्ची छ। डी र ईको बिचको स्पेसिङ 5 फिट 11 इन्ची छ भने स्पेसिङ त फरक छ। अब हामीले सबैमा एउटै स्पेसिङ युनिफर्म स्पेसिङ मान्यो भने मिल्दैन नि त। अब यो कुरा चाहिँ हामीले भित्रबाट चेन्ज गर्न मिल्छ कि है। अब पछि गर्दाखेरि अब यो चाहिँ जसरी गरे पनि हुन्छ। तपाईँहरूसँग अप्सन मोडल गर्दा अप्सन बढी हुन्छ क्या। जस्तै अब यहाँनिर मैले कस्टम ग्रिड स्पेसिङमा टिक लगाएँ भने उसले मलाई यहीँनिर अप्सन दिन्छ कि कस्टम ग्रिड स्पेसिङ गऱ्यो भने उसले मलाई यहीँनिर कस्टम ग्रिड स्पेसिङ गरेर मलाई चाहिएको स्पेसिङ इनपुट गर्ने अप्सन दिन्छ। अनि मैले यहाँ कस्टम ग्रिड स्पेसिङ गरेर एडिट ग्रिड डाटा गरेँ भने मैले यहीँनिर डिफ्रेन्ट स्पेसिङहरू राख्न पाउँछु ग्रिड र ग्रिडको बिचमा। तर अहिले यस्तो गर्नु पर्दैन कि यो कुरा तपाईँहरूले भित्रबाट चेन्ज गर्न मिल्छ है। अब तपाईँहरूलाई इच्छा लाग्छ भने यहीँबाट ट्राई गर्दा पनि हुन्छ। अब यहाँबाट मिल्छ भने हामीलाई थाहा भइसक्यो भने यो कुरा तपाईँहरू पछि ट्राई गर्न आएको है भनेको अहिले चाहिँ म भित्रबाट गर्छु। भित्रबाट पनि कसरी गर्ने भनेर हेर्न मिलोस् होइन। भित्रबाट गर्दा भन्दा अब काम गर्दै जाँदा कहिलेकाहीँ ग्रिडको स्पेसिङ तपाईँहरूलाई गलत भयो भने चेन्ज गर्दा सजिलो हुन्छ। यहाँबाट चाहिँ अब तपाईँहरूले एडिट ग्रिड डाटा गऱ्यो भने यहाँ हेर्नु त अब मैले डिस्प्ले ग्रिड स्पेसिङ अर्डिनेट्स के गरेर यो सबै डेटाहरू चेन्ज गरेर आफ्नो यो ए र बीको बिचको स्पेसिङ, बी र सीको बिचको स्पेसिङ, सी र डीको बिचको स्पेसिङ मिलाउन सक्छु
है। तर अब तपाईहरुले अहिले यो भन्दा पनि अहिले हामी के सिकौँ, युनिफर्म ग्रिड स्पेसिङ नै गरौँ। युनिफर्म ग्रिड स्पेसिङ भनेको सबै ग्रिडको बिचमा इक्वल स्पेसिङ हुन्छ कि। अब मैले यहाँ नम्बर अफ ग्रिड्स भने एक्स डिरेक्सनमा 6 वटा छ, वाइ डिरेक्सनमा 3 टा छ है। अनि त्यसपछि स्पेसिङ अफ ग्रिड्स इन एक्स डिरेक्सन पनि 6 मिटर, वाइ डिरेक्सन अहिलेको लागि सबै स्पेसिङहरु 6 मिटरमा छ। अब त्यो हामी भित्र गएर चेन्ज गरेर मिलाउँछौँ है। त्यसपछि हजुर सर बटम स्टोरी हाइट जुन छ सर त्यो प्लिन्थ लेभल भन्दा माथिको हो कि सर प्लिन्थ लेभल भन्दा तलको? हजुर यो प्लिन्थ लेभल भन्दा माथिको होला, म भन्छु नि। अब हेर्नु है, यहाँ चाहिँ हाम्रो सिम्पल स्टोरी डाटा छ। सिम्पल स्टोरी डेटामा नम्बर अफ स्टोरीज मैले 4 लिएँ। अब तपाईहरुले एउटा कुरा चाहिँ नोटिस गर्न मिल्छ है, जस्तै अब म तपाईहरुलाई यो कुरा AutoCAD फाइलमा भन्छु ल। हेर्नु है, अब हामीले यो बिल्डिङ मोडल गर्ने बेलामा तपाईहरुलाई फर्स्ट क्लासमा भनेको थिएँ, अब हामी बिल्डिङ मोडल गर्ने बेलामा हैन, यो 00 भनेको मेरो ग्राउन्ड लेभल हो है। यो 8 फिट 6 इन्ची भनेको मेरो प्लिन्थ लेभल हो हैन। अनि यो मुनिको पोर्सन भनेको मेरो फुटिङको पोर्सन हो। अब तपाईहरुले मोडल गर्दाखेरि हेर्नु त के हुन्छ, मैले मोडलिङ कहाँदेखि स्टार्ट गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ के। जस्तै अब यो डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट प्र्याक्टिस छ है। अब तपाईहरुले हेर्नुभयो भने कुनै अफिसहरुमा अथवा कुनै इन्जिनियरहरुले डिजाइन गर्ने बेलामा यहीँदेखि मोडलिङ स्टार्ट गर्नुहुन्छ। अब तपाईहरुले जमिन मुनिदेखि मोडलिङ स्टार्ट गर्यो भने मेरो बेसको हाइट अर्कै हुन्छ। जस्तै अब मैले यो पोर्सनको हाइट राख्ने बेलामा मेरो यो पोर्सनको हाइट 5 फिट, जमिनबाट मैले 5 फिटको खाल्टो खन्छु हैन। 5 फिटको खाल्टो खनेपछि मेरो यो पोर्सनमा फुटिङ बस्छ भने मेरो जमिन मुनि 5 फिटको हाइट हुन्छ। अब कस्तो हुन्छ नि, जमिन मुनि सोइल हुन्छ है। अब तपाईहरुले यो ठाउँमा हामीले सोइल हुन्छ, सबैतिर सोइल हुन्छ। यसलाई हाम्रो सोइलले पक्रेर राखिरहेको हुन्छ है। अब हाम्रो हरेक जमिन मुनिको कोलुमलाई सोइलले पक्रेर राखिरहेको छ। अब यो कोलुमलाई सोइलले पक्रेर राख्यो भने यो कोलुमले जुन वेमा रेस्पोन्स लोड आउँदाखेरि यो कोलुमले सिमिलर रेस्पोन्ड त गर्दैन। जस्तै तपाईहरुको अर्थक्वेक आउने बेलामा मेरो अर्थक्वेक लोड यहाँ लाग्यो हैन। हामीले कहिले पनि यो ठाउँमा अर्थक्वेक लोड लाग्यो भनेर गर्दै गर्दैनौँ कि यहाँनिर अर्थक्वेक लोड छैन है। अब यहाँनिर चाहिँ हामीले अर्थक्वेक लोड लाग्यो भनेर यसरी लोड लगाउँछौँ है। भनेको स्टोरीमा अर्थक्वेक लोड लाग्छ, जमिन मुनि अर्थक्वेक लोड हामी क्याल्कुलेट गर्दैनौँ किनभने यो ठाउँमा सोइल अलरेडी छ भने सोइल र यो सँगै छ, सोइलले पक्रेर राखिरहेको छ हैन। त्यो भएपछि तपाईहरुले माथिको लागि क्याल्कुलेसन गर्नु पर्यो नि त। अब इटाप्समा त हामीले सिस्मिक एनालिसिस गर्छौँ, ल्याटरल लोड लगाउँछौँ। अब तपाईहरुले यो पनि मोडल गर्यो भने अनि सोइल त मोडल गर्नु मिल्दैन। त्यसले गर्दा अलिअलि एरर आउँछ है। अब त्यो भनेको तपाईहरुले यो पोर्सनलाई यसमा मोडल गर्नु पर्दैन। यसलाई हामीले पछि सेफमा मोडल गर्न मिल्छ। अब जमिन मुनिको पोर्सन भनेको सेफमा चाहिँ सोइल मोडल गर्न मिल्छ अथवा अर्थक्वेक लोडलाई इग्नोर गर्न मिल्छ भने हामीले जे पनि सेफमा मोडल गर्ने बेलामा यो मुनिको पोर्सन मोडल गर्न पाउँछौँ। त्यस्तै गरी अब मुनिको पोर्सनको तपाईहरुले क्याल्कुलेट गर्यो भने यसको डेड लोड मात्रै क्याल्कुलेट गर्नुपर्छ, अरु कुनै लोड जस्तै यसमा केही पनि लोड लाग्दैन है। यसमा लाग्ने लोड भनेको डेड लोड हो, यही फुटिङको डेड लोड। अब यो फुटिङको डेड लोड भनेको यो फुटिङ पनि हामीले मोडल गर्न मिल्दैन यो ट्याप्समा। हामीले जम्मा यो कोलुम मात्रै मोडल गर्छौँ कि। अब तपाईहरुले यो कोलुम मोडल गर्यो भने यो कोलुमको डेड लोड भनेको गामा इन्टु भोल्युम, त्यो भनेको 25 आरसीसी को गामा 25 मान्यो भने 25 इन्टु यो कोलुमको लेन्थ पनि 1 फिट, विड्थ पनि 1 फिट अनि हाइट चाहिँ 5 फिट हुन्छ भने 5 फिट क्युब भने 5 फिट क्युबलाई तपाईहरुले मिटर क्युबमा कन्भर्ट गर्नु पर्यो। 5 फिट क्युबलाई मिटर क्युबमा कन्भर्ट गरेर 25 ले मल्टिप्लाई गर्यो भने यो कोलुमको डेड लोड आउँछ। अब त्यसलाई इग्नोर गर्यो, सानो लोड हो, त्यसलाई इग्नोर गर्दा पनि हुन्छ है। तर तपाईहरुले यदि इग्नोर गर्न मन लागेन भने पछि एक्सेल सिट डिजाइन गर्दाखेरि कोलुमको लागि पनि एक्सेल सिट डिजाइन गर्दा आई मिन फुटिङको लागि पनि एक्सेल सिट डिजाइन गर्दा तपाईहरुले त्यो लोड पनि फुटिङमा एड गरेर डिजाइन गर्न सक्नुहुन्छ। सानो लोड, कन्स्ट्यान्ट लोड एड गर्न सक्नुहुन्छ है। र अब अहिले हामीले मोडल गर्दा यो मुनिको पोर्सनलाई इटासमा मोडल गर्दैनौँ। अब तपाईहरुसँग दुईटा अप्सन छ। तपाईहरुले यो ग्राउन्ड लेभलदेखि मोडलिङ स्टार्ट गर्नुभयो भने ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्मलाई पनि एउटा स्टोरी मानेर मोडल गर्न मिल्छ। तपाईले हेर्यो भने कति अब तपाईले हेर्नुभयो भने इभन तपाईले युट्युबमा हेर्नुभयो भने कुनै भिडियोमा जस्तै यो ग्राउन्ड लेभलदेखि मोडलिङ स्टार्ट गर्छ। ग्राउन्ड लेभलदेखि मोडलिङ स्टार्ट गर्यो भने ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्म एउटा कुनै हाइट 0.045 मिटर, 5 मिटर आई मिन त्यस्तो केही हाइट लिइदिन्छ है। अब अहिलेको लागि हाम्रो 1 फिट 6 इन्ची छ। अब यो कुरा भनेको भेरिएबल हो। जस्तो तपाईको ग्राउन्ड लेभल कुन ठाउँमा छ, प्लिन्थ लेभल कुन ठाउँमा छ भन्ने कुरा
थाहा हुँदैन। अब एक्जिस्टिङ साइट कन्डिसन कस्तो छ हेरेर हुन्छ कि कुनै बेला रोडभन्दा अलिकति मुनि छ, रोडभन्दा 2-3 फिट मुनि हाम्रो ग्राउन्ड लेभल छ भने हामीले पहिला पुरेर पछि फुटिङ बनाउनु त होइन। पहिला हामीले फुटिङ बनाउँछौँ अनि पछि पुरिदिन्छौँ। त्यो गर्दाखेरि अब हामी रोड लेभलसम्म हाम्रो जमिनलाई उठाउने बेलामा हाम्रो अलिअलि भए पनि त्यसमा प्लिन्थ लेभल अलिकति बढी उठ्छ। कुनै बेला हाम्रो ग्राउन्ड लेभल अलमोस्ट प्लिन्थ लेभलसम्म सेम हुन पुग्छ। त्यो अब कन्डिसन हेरेर साइटको कन्डिसन कस्तो त्यो हेरेर तपाईँहरूले ग्राउन्ड लेभल र प्लिन्थ लेभललाई कुनै डिस्टेन्समा राख्नुहुन्छ। अब 1 फिट 6 इन्ची भनेको जस्ट एउटा प्यारामिटर हो जुन भेरिएबल छ है। भने अब यो भेरिएबल प्यारामिटरलाई तपाईँहरूले कसरी मोडलिङ गर्दा यति नै हो भनेर भन्न मिल्दैन। तपाईँहरूले मोडल गर्दा अब यो पनि हाम्रो मुनिको पोर्सन हो भने यति पोर्सनलाई तपाईँहरूले अहिलेको लागि इग्नोर गरेर यो पछि अरू कुनै गर्दा इन्क्लुड गर्न सकिन्छ है। हामीले अब अहिले मोडल गर्ने भनेको ठ्याक्क प्लिन्थ लेभलदेखि मोडलिङ स्टार्ट गर्न लागेको छु मैले है, यो लेभलदेखि बुझ्नुभयो है। अब यो प्लिन्थ लेभल भनेको जहाँनिर हाम्रो प्लिन्थ बिम बस्छ नि, जस्तै मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, तलको बिम भनेको हाम्रो अहिले यो बिम हाम्रो स्ट्र्याप बिम हो। किन भन्दाखेरि यो इसेन्ट्रिक फुटिङ छ। यो हाम्रो आइसोमेट्रिक फुटिङ जहाँनिर छ त्यहाँनिर जुन यो बिम छ यो भनेको लोवर टाई बिम हो। यो माथिको बिम भनेको प्लिन्थ बिम हो है। जहाँ हाम्रो प्लिन्थ बिम छ त्यहाँदेखि हाम्रो प्लिन्थ स्टार्ट हुन्छ भनेको भिजिबल यो घरको स्टार्टिङ पोइन्ट, यो घरको भिजिबल स्टार्टिङ पोइन्ट भनेको प्लिन्थ लेभल हो। योभन्दा मुनिको पोर्सन भनेको अन्डरग्राउन्ड हुन्छ है। भने अब हामीले अन्डरग्राउन्ड जमिनमा हामीले पुर्दिन्छौँ भनेपछि अहिले मोडलिङ स्टार्ट गर्दा यो पोइन्टदेखि स्टार्ट गर्न लागिरहेको छ प्लिन्थ लेभलदेखि हामीले है। अब हामीले प्लिन्थ लेभलदेखि स्टार्ट गरेर अब तपाईँ कसरी पनि गर्नुहुन्छ। जस्तो इक्जाम्पल मैले प्लिन्थ लेभलदेखि स्टार्ट नगर्ने भए म यत्तिकै तपाईँहरूलाई अब यो कुनै कम्पनीमा यस्तो प्र्याक्टिस हुन्छ, कुनै ठाउँमा अर्को प्र्याक्टिस हुन्छ। अब तपाईँहरूले एउटा प्र्याक्टिस रङ हो भन्न मिल्दैन, तर गर्दाखेरि जुन वेले गर्नुभयो भने पनि हाम्रो अरू कुराहरू पनि मिल्नु पऱ्यो कि। जस्तो अब तपाईँहरूले मैले जमिन मुनिको पोर्सन मोडल गर्छु भने मोडल त गर्नुभयो, तर पछि तपाईँहरूले अर्थक्वेकको रेस्पोन्स हेर्ने बेलामा त्यो जमिनीको पोर्सनमा अर्थक्वेकले दिनेवाला रेस्पोन्स 0 बनाउनु पऱ्यो क्या। अब त्यो 0 बनाउन जान्नु पऱ्यो तपाईँहरूले, अनि बल्ल त्यो मोडलिङ गरेको लाइक भ्यालुएबल हुन्छ। अब जसरी गर्दा पनि त्यसको केही डिसएडभान्टेज हुन्छ, त्यो डिसएडभान्टेजलाई ओभरकम गर्न सकियो भने त्यो बेलामा त्यसरी पनि गर्न सकिन्छ। जस्तै अब मैले यो 4 तल्लाको सट्टा अहिले यो बिल्डिङलाई 5 तल्लाको लेखेँ भनेको जमिन मुनिको पोर्सनलाई पनि 1 तल्ला हो भनेर अज्युम गरेँ भने म जस्ट देखाइरहेको छु, यो नगर्नु, हामी यो गर्दैनौँ क्लासमा है। मैले जमिन मुनिको पोर्सनलाई पनि 4 तल्लाको सट्टा 5 तल्ला हो भनेर अज्युम गरेँ र बटम स्टोरी हाइट चाहिँ 5 फिट लिएँ। यो 5 फिट भनेको मेरो जमिन मुनिको फुटिङ भएको 5 फिट पोर्सन है। यो लिएर मैले ओके गरेँ है भने मेरो कस्तो आउँछ हेर्नु त, मेरो यो बिल्डिङ आउँछ कि। अब म एकचोटि तपाईँहरूलाई यो बिल्डिङ कस्तो छ भनेर एकचोटि हेरौँ है। यो अहिले तपाईँहरू नबनाउनु, केही पनि नगर्नु ल। यो म मात्र गरिरहेको छु, यत्तिकै मैले यो तपाईँहरूलाई बुझाउनको लागि मात्र गरिरहेको होला। एकैछिन केही नगर्नु है। अब तपाईँहरूले हेऱ्यो भने हेर्नु त, अहिले हाम्रो यो बिल्डिङको 3D यस्तो छ है। यो बिल्डिङको 3D अहिले मैले यो बिल्डिङ कति तल्लाको भने 5 तल्लाको भने होइन। अब यो बिल्डिङ हामीले 5 तल्लाको बनायो भने हेर्नु त, यो जमिन मुनिको यो मेरो एक तल्ला छ, यो 2 तल्ला भयो है, यो 3 तल्ला, यो 4 तल्ला अनि यो माथिको 5 तल्ला। यसरी हामीले यो बिल्डिङ टोटलमा 5 तल्लाको बनायो। 5 तल्लाको बनाउँदा हेर्नु मेरो अरू सब स्टोरीको हाइट 9 फिट 5 इन्ची, 9 फिट 5 इन्ची, 9 फिट 5 इन्ची, 9 फिट 5 इन्ची, 9 फिट 5 इन्ची छ। मेरो जमिन मुनि यो जुन बेस स्टोरी हाइट छ, बटम स्टोरी हाइट, यो चाहिँ मैले अहिलेको लागि 5 फिट लिएँ। अब मैले यो बटम स्टोरी हाइट 5 फिट लिएँ भने मैले यो जमिन मुनि यहाँबाट मैले एउटा खाल्टो खनेँ, यो चाहिँ मेरो प्लिन्थ लेभल हो। प्लिन्थ लेभलबाट खाल्टो खनेर मैले यहाँ जमिन मुनि यो 5 फिटको कोलम बनाएँ। यसरी बनाउँदा के बेनिफिट भयो, मलाई यहाँ जमिन मुनि यो यति कोलमको पनि लोड, अब यो कोलमको लोड पनि मेरोमा एड हुन्छ। जस्तै अब मेरो टोटल लोड जति थियो त्यसमा यो कोलमको गामा इन्टु भोल्युम सेल्फ वेट एड हुन्छ। अब यसरी पनि मोडल गरेर गर्ने चलन छ। यसरी गर्दाखेरि तर के हुन्छ भने त, अब जब मैले यो बिल्डिङमा अर्थक्वेक लगाउँछु नि, अब मैले यो बिल्डिङमा कुनै बेला अर्थक्वेक लोड लाग्ला है। अब मैले यो बिल्डिङमा एउटा अर्थक्वेक लोड एकचोटि हेरौँ मात्र ल। मैले यो बिल्डिङमा कुनै बेला अर्थक्वेक लोड लगाएँ भने यो बिल्डिङले केही मोसन दिन्छ मलाई। त्यो मोसन दिने बेलामा मेरो यो जमिन मुनिको जुन यो पोर्सन छ यसले पनि मोसन गर्छ। मेरो यहाँनिर 0 डिस्प्लेसमेन्ट आउँदैन, यहाँनिर पनि केही न केही डिस्प्लेसमेन्ट आउँछ मेरो बिल्डिङमा है। अब त्यो डिस्प्लेसमेन्ट आउँछ भने यो यही गरेको ठिक हो भन्ने हुँदैन कि। जस्तै अब तपाईँहरूले अहिले यो बिल्डिङको अर्थक्वेक लोड हेऱ्यो भने कुनै पनि एउटा मोडको लागि, जस्तो अब अहिले त भएन होइन।
यो तपाईँहरूले अहिले नगर्नु, यो हामी बिस्तारै बिस्तारै गर्छौँ ल। जस्तै हेर्नु त, अब यो बिल्डिङको अर्थक्वेक आउँदाखेरिको डिस्प्लेसमेन्ट हेऱ्यो भने मेरो यो पोइन्टमा 0 डिस्प्लेसमेन्ट आइरहेछ, तर मेरो यहाँनिर यो बिल्डिङ डिस्प्लेस भइरहेछ है। अब तपाईँहरूले यो मोड इन्क्रिज गर्दै गयो भने यो जति डिस्प्लेसमेन्ट आएर त्यो झन् इन्क्रिज हुँदै जान्छ कि है। अब तपाईँहरूको जुन जुन पोइन्टमा, जस्तै यो पोइन्टमा यति धेरै डिस्प्लेसमेन्ट, यो पोइन्टमा यति धेरै डिस्प्लेसमेन्ट भने हाम्रो के हुन्छ नि, यो जुन डिस्प्लेसमेन्ट आयो नि, अब हामीले जेनरली अर्थक्वेक लोड क्यालकुलेट गर्दाखेरि गर्ने असम्पसन के हो भने बेसमा चाहिँ 0 हुन्छ भनेर, प्लिन्थ लेभलमा, प्लिन्थ लेभलभन्दा मुनि जमिन छ, यहाँ जमिनले पक्रिरहेको पोर्सन यहाँनिर डिस्प्लेसमेन्ट 0 हो भनेर थोरै डिस्प्लेसमेन्ट आयो र तपाईँहरूले यहाँनिर डिस्प्लेसमेन्ट 0 बनाएर गर्नुभयो भने केही फरक पर्दैन है। तर अब यसरी गर्दाखेरि अलिअलि भए पनि एरर आउँछ। अब तपाईँहरूले जसरी गरे पनि भयो है, अब यसरी नै गर्नुपर्छ भन्ने हुँदैन। हामीले यसरी मोडल गऱ्यो भने चाहिँ के हुन्छ बुझ्नुभयो, तलको पोर्सन चाहिँ 5 फिट भयो, यतिसम्म गर्न सकिन्छ होला। तर अब हामी यसरी गर्दैनौँ। म फाइललाई न्यू मोडल गरेर फेरि स्टार्ट गर्छु ल। अब जो भर्खर जोइन गर्नु भएको छ अथवा मिस भयो, हामीले स्टार्ट गर्न लागेको यो पोइन्टबाट फेरि एकचोटि स्टार्ट गरेका छौँ है। फाइलमा जानु अनि हामी न्यू मोडलमा जान्छौँ। न्यू मोडलमा गइसकेपछि हामीलाई एउटा डायलग बक्स खुल्छ यस्तो खालको है। यो डायलग बक्समा हामीसँग 3टा अप्सन छ। एउटा युज सेभ डिफल्ट युजर सेटिङ, एउटा युज सेटिङ फ्रम मोडल फाइल, एउटा युज बिल्ट इन सेटिङ्स विथ। हामीले युज सेटिङ्स फ्रम मोडल फाइल भन्ने अप्सन सेलेक्ट गर्छौँ अनि ओके गर्छौँ। अब तपाईँहरूले पनि युज सेटिङ्स फ्रम मोडल फाइल गरेपछि तपाईँहरूले 2टै मोडल फाइल बनाइसक्नुभयो होला, आइएस कोडबाट एउटा, एनबिसी कोडबाट एउटा। अब हामीले आइएस कोडमा गएर आइएस कोडको मोडल सेलेक्ट गरेर छौँ, क्लासमा म आइएस कोड युज गरेर गर्छु भनेर है। अब आइएस कोडको मोडल सेलेक्ट गरिसकेपछि नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन कतिवटा राख्ने भनेर सोधिरहेछ। अब यो चाहिँ अटोक्याडको प्लान हेरेर अब हाम्रो प्लानमा अहिले 6वटा छ एक्स डिरेक्सन प्लान एरिया नि त। अब कस्तो छ भने हाम्रो अटोक्याडको प्लानमा हाम्रो नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन भनेको 6वटा छ है। अब यो हाम्रो प्लान हो, यो प्लान अनुसार हामी गर्न लागिरहेछौँ। यसमा हाम्रो नम्बर अफ ग्रिड्स भनेको यो एबिसिडिइएफ हो अनि यो 1 2 3 भनेको पनि हाम्रो अर्को ग्रिड हो। अनि नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन हाम्रो 6वटा छ, नम्बर अफ ग्रिड्स इन वाइ डिरेक्सन हाम्रो 3टा छ है। भने अब मैले के गरेँ भने यहाँ गएर नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन 6वटा राख्छु, नम्बर अफ ग्रिड्स इन वाइ डिरेक्सन म 3टा राख्छु। त्यसपछि स्पेसिङ अफ ग्रिड्स भनेको 8 मिटर 8 मिटर। यो चाहिँ अब हामीले डिफल्टमा जे छ त्यही छोड्दा हुन्छ कि तपाईँहरूले कस्टम ग्रिड स्पेसिङ गरेर यहीँ मिलाउन पनि मिल्छ, तर हामी यहाँ नमिलाएर भित्र मिलाउँछौँ। किनकि भित्र मिलाउन सिकेपछि के हुन्छ गर्दाखेरि, अब मैले सपोज यहाँनिर रङ भ्यालु इनपुट गरेर छु भने पनि मलाई पछि थाहा पायो भने मैले त्यसलाई चेन्ज गर्न सजिलो हुन्छ नि त भित्र एडिट गर्दा होइन। त्यो भित्र गएर एडिट गरौँ। यहाँ पनि सिम्पल स्टोरी डाटा र कस्टम स्टोरी डाटा छ कि। अब हरेक तल्लाको हाइट एउटै नहुन सक्छ नि त। जस्तै टिपिकल स्टोरी हाइट 9 फिट 5 इन्ची छ, तर 9 फिट 5 इन्ची छैन अरे। फर्स्ट फ्लोर चाहिँ मेरो 10 फिट, सेकेन्ड फ्लोर चाहिँ मेरो 9 फिट भयो भने मेरो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको हाइट एउटै छैन। त्यो बेलामा मैले एटलिस्ट डिफ्रेन्ट हाइट इनपुट गर्न मिल्छ। जस्तै कस्टम स्टोरी डाटा गरेर मैले एडिट गरेँ भने यहाँ मैले हेर्नु त हरेक स्टोरीको लागि छुट्टै छुट्टै हाइट इनपुट गर्न पाउँछु कि। तर यो कुरा पनि भित्रबाट गर्न मिल्छ भने यहाँबाट नगरौँ, सिम्पल स्टोरी डाटा राखौँ। हाम्रो नम्बर अफ स्टोरिज भनेको मेरो 4 तलाको घर हो है, त्यही भएर मैले 4 राखेँ। अब टिपिकल स्टोरी हाइट कति राख्ने त भन्दाखेरि 9 फिट 5 इन्ची यो भनेको मेरो नर्मल टिपिकल हाइट है। अब बटम स्टोरी हाइट अर्कै हुनसक्छ है। अब यो मैले 9 फिट 5 इन्ची राखेँ। तपाईँको जस्तै पार्किङ इभन यसरी नै गर्दा, जस्तै मैले प्लिन्थलाई इग्नोर गरेँ, प्लिन्थभन्दा मुनिको पोर्सनलाई मोडल नगरिकन गर्दाखेरि पनि तपाईँको बिल्डिङको हाइट डिफ्रेन्ट हुनसक्छ। कसरी भन्दाखेरि तपाईँले यदि यो बिल्डिङको हाइट पार्किङ अब अन्डरग्राउन्ड बेसमेन्ट गर्नुभयो, त्यतिखेर अलिक सानो हाइट 8 फिट मात्र राख्न मिल्यो। तपाईँले कुनै बेला आजकल तराईमा घर बनाइरहनु भएको छ भने बिचको फ्लोर अलिकति अग्लो हुन्छ, त्यो ब्याङ्कहरूलाई दिनेवाला फ्लोर, त्यसलाई 12 फिट भनेर हुन्छ होइन। अनि ग्राउन्ड फ्लोर अलिकति अग्लो, बिचको फ्लोर अलिकति ठिक्कको साइजको, अनि टप फ्लोरमा आफू मात्र बस्ने रेसिडेन्सियल पोर्सन 10 फिटको मात्र। त्यसरी त्यो हाइट चेन्ज हुनसक्छ। अब हाइट जहिले एउटै राख्नुपर्छ भन्ने हुँदैन है। तर अब अहिलेको लागि हामीले 9 फिट 5 इन्ची 9 फिट 5 इन्ची राख्यो। तपाईँहरूको प्लानमा अर्कै छ भने चेन्ज गर्न सक्नुहुन्छ चाहियो भने है। ल यति गरेपछि मेरो यो भर्न सक्यो। यसमा तपाईँहरूलाई के कन्फ्युजन छ यति अहिले भर्खर गरेको कुरामा? के क्वेसन छैन होला है? होइन त यहाँ एडिट ग्रिड लेभल्स भन्ने कुरा चाहिँ यो इम्पोर्टेन्ट छ है। अब यो एडिट ग्रिड लेभल्स भनेको के हो हेरी हाल्नु एकचोटि है त। अब ग्रिडको लेभल भनेको कस्तो हो भने ग्रिडको नाम के दिने, अब एबिसिडिइएफ 1 2 3 छ है। अब डिफल्टमा एउटा हुन्छ, जस्तै हेर्नु त यसलाई मैले एडिट ग्रिड लेभल गरेँ। डिफल्टमा के हुन्छ हेर्नु त, एक्सतिर बिगिनिङ आइडी ए छ है, वाइतिर बिगिनिङ आइडी 1 छ, अनि एक्सतिर हेर्नु त लेफ्ट टु राइट गइरहेको छ भनेपछि लेफ्टको सबैभन्दा लेफ्टको जुन मेरो ग्रिड छ त्यसलाई मैले ए भन्छु।
सेकेन्डको ग्रिडलाई बी भन्छु किनकि लेफ्ट टु राइट गइरहेको छ नि त। सबैभन्दा राइटको ग्रिड भने ABCDEFG गर्दै जान्छ कि, अनि मेरो वाइतिर चाहिँ 1 2 3 गर्दै जान्छ। बटमको 1 हो किनकि लेबल बटमदेखि स्टार्ट भइरहेछ। यसलाई तपाईँहरूले चेन्ज गर्नु मिल्छ, जस्तै लेबललाई टप टु बटम गर्न मिल्छ। त्यो भयो भने मेरो माथिपट्टि ABCDEF भनेर माथिपट्टि A आउँछ है, अनि राइट टु लेफ्ट पनि गर्न मिल्छ। त्यो भयो भने मेरो राइटमा चाहिँ A आउँछ ग्रिड गर्ने बेलामा। अब यो डिफल्ट जुन कन्भेन्सन छ नि, तपाईँहरूले अब मेरो रिकमेन्डेसन चाहिँ के हो भने यो डिफल्ट कन्भेन्सन जुन छ त्यो कन्भेन्सन जहिले पनि यही युज गर्नु क्या। अब तपाईँहरूले पछि आफूले ड्रइङ गर्दाखेरि पनि, आर्किटेक्चर ड्रइङ गर्दा पनि, सिभिल ड्रइङ गर्दा पनि तपाईँहरूको आफ्नै कम्पनी हो भने यस्तै गर्नु। अब तपाईँहरूको आफ्नो कम्पनी होइन, अर्को कम्पनीमा अर्कै रुल छ भने पनि यो गरेको बेटर हो, किनकि अब आर्किटेक्चर ड्रइङमा जुन ग्रिड A छ तपाईँहरूको स्ट्रक्चर ड्रइङमा पनि त्यही ग्रिड A हुनु पर्यो, तपाईँको रिपोर्टमा पनि त्यही ग्रिड A हुनु पर्यो। त्यो भयो भने के हुन्छ भने तपाईँहरूले अब कहीँ पनि त्यो रिपोर्ट हेर्दाखेरि अन्डरस्ट्यान्ड गर्न इजियर हुन्छ। त्यसले गर्दा सबै ग्रिडको नेमिङ कन्भेन्सन एउटै भएको बेटर। त्यो भएपछि अब मैले सबै ठाउँमा A र 1 राखेँ, बुझ्नु है। अब यो तपाईँहरूको अलरेडी अहिले जुन हामीले आर्किटेक्चर ड्रइङ गरिरहेको छ नि त्यसमा यस्तै छ, हेर्नु त। मैले अब यो यसलाई ओके गरेपछि यस्तो आउँछ है, यतापट्टि ABCDEF अनि 1 2 3। यो त यस्तै छ हाम्रो पनि, भनेको जहिले पनि मेरो लेफ्ट मोस्ट जुन एक्स डिरेक्सन ग्रिड छ त्यसलाई A भनिरहेको छ डिफल्टमा, यो B यो C यो D यो E यो F यो 1 यो 2 यो 3। भने तपाईँहरूले अब रिपोर्ट बनाउँदा, स्ट्रक्चर ड्रइङ गर्दा अनि आर्किटेक्चर ड्रइङ गर्दा सधैँ यही कन्भेन्सन फलो गरेको सबैभन्दा बेटर हो। तपाईँहरूलाई अहिलेसम्मको कुरामा के क्वेसन छ कसैलाई? छैन होला है। ल अब हामीले के गर्नु पर्यो भने अब फर्स्ट काम भनेको यो ग्रिडको स्पेसिङ ल्याउनु पर्यो। अब तपाईँहरूले मोडल गर्नुभन्दा अगाडि यो ग्रिडको स्पेसिङ ल्याइदिनु पर्यो है। अब ग्रिडको स्पेसिङ भनेको मेरो हेर्नु त मैले A र B को बिचमा 8 मिटर राखेको छु होइन, हरेक ग्रिड र ग्रिडको बिचमा 8 मिटर स्पेसिङ आइरहेको छ। त्यसरी त डिफल्टमा चाहिँ त्यही छोड्दा हामीले। अब एक्चुअलमा त 8 मिटर छैन, कति छ हो त्यो पहिला हामीले अटोक्याडमा गएर हेर्नु पर्यो कि। अब हेर्ने अहिले हाम्रो ग्रिडहरू सिधा सिधा छ, त्यही भएर हाम्रो सजिलो भइरहेछ। जहिले पनि यस्तो हुँदैन, जहिले पनि सिधा सिधा हुँदैन। अब अहिले त यो फाइनल ड्रइङ हो कि, अब तपाईँहरूलाई यस्तो फाइनल ड्रइङ आयो भने धेरै सजिलो भइहाल्यो होइन, किनकि फाइनल ड्रइङ भनेको के हो भन्दाखेरि तपाईँको प्लान एलिभेसन सेक्सन बनिसकेपछि अब नगरपालिकामा पठाउन रेडी भएको ड्रइङ। अब यो नगरपालिकामा पठाउन रेडी भइसकेको ड्रइङ त अब डेफिनेटली उसले क्लाइन्टसँग पनि कन्फर्मेसन लिएर अनि सबै प्लान एलिभेसन सेक्सन सबै बनाइसकेपछि त अब यो ड्रइङ चेन्ज हुने चान्सेस कम छ। तर तपाईँहरूले अब नर्मली कस्तो हुन्छ, तपाईँले जब यो पाउनुहुन्छ त्यतिखेर प्लान एलिभेसन सेक्सनहरू बनेको हुँदैन है। भने अब तपाईँहरूले यही प्लानको आधारमा गराउनुमा हुन्छ भने कहिलेकाहीँ यसमा सेन्टर टु सेन्टर स्पेसिङहरू मिलिरहेको हुँदैन। अब हामी जसरी गर्छौँ त्यस्तै गरी, अब प्रोफेसनली गर्दा जसरी गर्छौँ त्यस्तै गरी गर्छौँ है। तर अब तपाईँहरूले अहिलेको लागि त्यो नगर्दा नि फरक पर्दैन है। जस्तै हेर्नु त हामीले के गर्नु पर्यो भने, जस्तै अटोक्याड तपाईँहरू सबैलाई चलाउन आउँछ होला है, अब म अलिअलि मात्रै चलाउँछु। जस्तो तपाईँले यो हेर्नुभयो भने यो हाम्रो एउटा प्लान हो, मैले भर्खर यसलाई कपी गरेँ होला। मैले के गरेँ भने यसलाई सेलेक्ट गरेँ, फेरि गर्छु है। म अटोक्याड धेरै चलाउँदिनँ है क्लासमा, म तपाईँहरूलाई आउँछ भनेर अलिक फास्ट गर्छु अटोक्याड कामहरू। जस्तै मेरो यो एउटा प्लान हो होइन, मैले यसलाई सेलेक्ट गर्छु यसरी। यो प्लानलाई सेलेक्ट गरेर मैले कपी गरेको CO भनेको कपीको कमान्ड हो, मैले यसलाई कपी गरेर यहाँ लगेर राखेँ यसरी है। अब मैले यसलाई यहाँ लगेर राखिसकेपछि अब म के गर्छु भन्दाखेरि हेर्नु त मैले पहिला ग्रिड लाइनहरू ठिक छ कि छैन। अब ग्रिडको स्पेस त्यहाँ अलरेडी छ, सेन्टर उसले 3टा स्पेसिङ दिइरहेको छ, सेन्टर टु सेन्टर स्पेसिङ, एज टु एज स्पेसिङ। आर्किटेक्चर प्लानमा जहिले पनि 3टा खालको स्पेसिङहरू छ है। अब तपाईँहरूले के अन्डरस्ट्यान्ड गर्नु भने मैले यो प्लान अटोक्याडमा दिनुको बेनिफिट के हो भने यसको सेन्टर टु सेन्टर स्पेसिङ ठिक छ कि छैन। अब कहिलेकाहीँ के एरर भएर हुन्छ, सानो सानो एरर जुन हामीले नोटिस गरेर हुँदैन, किनकि यस्तो गजाङ गुजुङ ड्रइङमा एरर नोटिस गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले केही एरर छ कि भनेर चेक गर्नु पर्यो थोरै पहिला है आफ्नो लागि। अब त्यसको लागि तपाईँहरूले के गर्नु भने यो कोलुम बाहेक बाँकीको सबै कुरा डिलिट गरिदिनु है। अब त्यो कसरी गर्ने भने लेयर अफ गर्दा सजिलो हुन्छ है। अब लेयरमा काम गरेको छ भने आर्किटेक्टले अथवा तपाईँहरूले आफै लेयर अफ गर्यो भने LAYOFF भनेको लेयर अफ गर्ने कमान्ड हो। लेयर अफ गरेर तपाईँहरूले यो कोलुमको लेयर अफ गरिदिनु भयो भने कोलुम बाहेक अरू सबै कुरा यहाँ छ। अब मैले बाँकीको सब कुरालाई एकैचोटि सेलेक्ट गरेर डिलिट गर्छु। डिलिट भन्दा इरेजको लागि E इन्टर हो। E भनेको इरेजको कमान्ड हो अटोक्याडमा। मैले E इन्टर गरेँ भने सबै जान्छ होइन। अब मैले कोलुमको लेयर अफ गरेको थिएँ, त्यसलाई लेयर अन गर्छु, LAYON लेयर अन हो। अब यो गरेपछि मेरो कोलुम मात्रै आउँछ यसरी है। अब तपाईँ सबैलाई अटोक्याड आइहाल्छ। तपाईँहरूलाई एक्सेल इन्टर V इन्टर गर्यो भने मेरो हेर्नु त योबाट मैले यसरी ग्रिड लाइन्सहरू बनाउन सक्छु है। यो भनेको
मैले यस्तो लाइन्सहरू भर्टिकल लाइन्सहरू बनाइरहेको छु। अब यो चाहिँ मैले कोलमको सेन्टरमा गरेर बनाएको छु, टप कोलमको सेन्टरमा गरेर है। अब कहिलेकाहीँ के हुन्छ नि, अहिले हाम्रो हेर्नु त यो बिल्डिङहरू सब यो बिल्डिङमा हाम्रो एउटा कुरा सजिलो छ कि हाम्रो सबै कोलमहरू ठ्याक्क सेन्टरमा छ के। यो भनेको त अति नै सजिलो कुरा भयो मोडल गर्नलाई। जस्तै हेर्नु त मेरो यो कोलम पनि ठ्याक्क बिचमा पर्यो, यो ग्रिड यो कोलम पनि ठ्याक्क बिचमा परिरहेको छ। यस्तो त हुँदैन, जेनरली कहिलेकाहीँ बाङ्गो हुन्छ। स्पेसली यो एजको कोलमहरू जग्गा बाङ्गो भएपछि अब हाम्रो जग्गा कस्तो छ त्यसमा भएपछि जग्गा हेर्नु त हामीसँग ठुलो जग्गा छ कि यो घरको बनाउने बेलामा यत्रो ठुलो जग्गा भएको मान्छेको लागि घर बनाउनु भने तपाईँले यतिखेर तपाईँले सब सिधा सिधा बनाउनु मिल्छ। सब सिधा सिधा बनायो भने सबैभन्दा राम्रो हो कि त्यो भनेको यो बिल्डिङमा इसेन्ट्रिसिटी कम हुन्छ। बिल्डिङमा टोर्सन कम बनाउनु भनेको राम्रो कुरा हो, किनकि त्यो बिल्डिङ सेफर बन्छ। कम रिइन्फोर्समेन्टमै सेफर बन्छ भने यो बिल्डिङ सस्तो पनि बन्छ, सेफ पनि बन्छ। तपाईँले सक्दो यो बिल्डिङलाई रेक्ट्याङ्गुलर बनाएको सबैभन्दा फाइदा हो। त्यसले गर्दा तपाईँहरूले अब यो लाइनहरूलाई बाङ्गो बाङ्गो बनाउँदा यो बिल्डिङमा बढी लोड आउँछ, बढी रिइन्फोर्समेन्ट चाहिन्छ होइन। तर तपाईँहरूले अब त्यो पोसिबल सधैँ अभोइड गर्नु पोसिबल हुँदैन क्या। जग्गै सानो हुन्छ मान्छेहरूसँग, अब घर सानो बनाउनु कुरा आएन। त्यो भएपछि हामीले अब जग्गा टाँसेर बनाउँदा ठ्याक्क अब यो जग्गा जस्तो छ त्यस्तै गरी यो घर पनि बाङ्गो भएर हुन्छ। तर अब यो घर छैन बाङ्गो, त्यो भएपछि यो घर मोडल गर्न सजिलो भयो है। अब तपाईँहरूले त यो मैले ग्रिड लाइन्सहरू बनाएँ, मैले कहाँ बनाएँ ल। अब मैले यहाँनिर यसरी वाइ डिरेक्सनको ग्रिड लाइन्सहरू बनाउँछु। अब म अर्को एक्स डिरेक्सन पनि बनाउँछु। एक्स सिलिन्डर एच सिलिन्डर भनेको मैले होराइजेन्टल, अब अघि मैले भर्टिकल गरिरहेको थिएँ, अब म होराइजेन्टल डिरेक्सनमा भनेर चाहिँ अब यो चाहिँ जस्ट मैले चेक गर्नको लागि बनाएको, तपाईँहरूले नगर्दा पनि हुन्छ। यो बिल्डिङको लागि चाहिँ नगर्दा पनि हुन्छ। अब नेक्स्ट टाइम अब तपाईँहरूले यो बाहेक अरू कुनै बिल्डिङ बनाउनुभयो भने सधैँ चेक गर्नु है। यो बनाइसकेपछि अब हामीसँग ग्रिड लाइन्सहरू छ। अब यो ग्रिड लाइन्सहरू मेटाउनको लागि आरइसी इन्टर गर्नु है। यसरी रेक्ट्याङ्गल बनाउँदा हो मैले यो रेक्ट्याङ्गल जस्ट मैले रिफरेन्सको लागि बनाएर होला। मैले अब मैले यसो मलाई पुरै यति धेरै त चाहिँदैन भने म ट्रिम गरिदिन्छु कि। ट्रिम गरेर यो रेक्ट्याङ्गलभन्दा बाहिरको जे लाइनहरू छ त्यो सबैलाई म ट्रिम गरेर फालिदिन्छु यसरी है। अब यो सबलाई मैले ट्रिम गरेर फालिदिएँ भने अब मसँग यो रेक्ट्याङ्गलभित्रको यति ग्रिड लाइन्सहरू बच्यो भने अब यो मेरो ग्रिड लाइन्सहरू है। अब हेर्नु त अहिलेको लागि हामीलाई के फाइदा भयो भने त मेरो यो कर्नरको कोलमहरू यस्तो हुनसक्छ कि। जस्तै म तपाईँलाई देखाउँछु है, यो कर्नरको कोलम कस्तो हुनसक्छ भने यो कर्नरको कोलम थोरै यता हुनसक्छ कि यसरी है। यो भनेको पोसिबल हो, किन भन्दाखेरि तपाईँको जग्गा बाङ्गो छ अरे यसरी होइन। अब त्यो यो नि बाङ्गो भइहाल्छ है। तर तपाईँको अब यदि जग्गै बाङ्गो छ भने अब तपाईँको कोलम यसरी जान सक्छ कि। यो भनेको ग्रिड लाइनभन्दा बाहिर पनि कोलम यसरी बस्न सक्यो भनेको यो ग्रिड नै बाङ्गो बन्छ। तपाईँहरूले ड्रइङ गर्दाखेरि यो ग्रिडलाई नै यसरी बाङ्गो खालको ग्रिड बनाउन सक्नुहुन्छ है। अब यो बाङ्गो खालको ग्रिड पनि पोसिबल त छ नि त यस्तो खालको ग्रिड बन्न है। अब यस्तो चाहिँ भनौँ जेन यस्तो खालको ग्रिड बनाउन हामीलाई पोसिबल छ भने मेरो कोलम यस्तो हुनसक्छ भने यो भयो भने एरर होइन, किनकि मेरो जग्गै बाङ्गो छ भने मेरो कर्नरको कोलमहरू बाङ्गो बस्न सक्छ है। अब यो तपाईँहरूले यो पोसिबल कुरा हो, थाहा भयो है। तर मेरो सपोज मानौँ यो कोलम के यो भित्रको कोलम चाहिँ मेरो सपोज 2-4 एमएमले यताउता सरिरहेको छ कि यसरी यता सरिरहेको छ यस्तो भएर आयो। अब यो चाहिँ लाइकली छैन कि, किनकि अब यहाँनिर त हाम्रो जग्गा बाङ्गो हुन सक्दैन भने तपाईँलाई यत्तिकै एउटा कोलमलाई बाङ्गो राखेर यो बिल्डिङमा इसेन्ट्रिसिटी ल्याउने केही रिजन छैन। हुन त अब यही रुम पनि हेऱ्यो भने यो रुम पनि एस्थेटिकली लेस प्लिजिङ हुन्छ। अब तपाईँले मानौँ एउटा कोलमलाई यो सेन्टरमा राख्नु छ र यहाँ राख्नु भनेर तपाईँको लागि पनि लस हो, किनकि तपाईँले यो रुम नराम्रो पनि देखिरहेको छ भने यस्तो कहिले पनि बन्दैन। तर अब प्लान बनाउँदा कहिलेकाहीँ अलिअलि यताउता सरिरहेको हुनसक्छ। यस्तो सरेको छ भने तपाईँले मिलाएर यसलाई सेन्टरमा लगिदिनु है। अब यो भित्र कोलम सरेको छ भने चाहिँ यसलाई सेन्टरतिर लगिदिनु। यता कर्नरको कोलम अलिकति सरेको छ भने के होइन, त्यो जग्गा बाङ्गो भएर सरायो थाहा हुन्छ हामीलाई भने साइड प्लान पनि हेर्ने, अनि साइड प्लान कस्तो त्यो अनुसार ठिक छ कि छैन चेक गर्नु पर्यो है। अब अहिले हामीलाई यो प्लान बनाउनु धेरै सजिलो छ किनभने सबै कोलमहरू ठ्याक्क ग्रिडमा छ है। भनेपछि अब मलाई पहिला सेन्टर टु सेन्टर स्पेसिङहरू चाहियो। सेन्टर टु सेन्टर स्पेसिङ भनेको डिएलआई भनेको डाइमेन्सन लिनियर, डिएल भनेको डाइमेन्सन एङ्कुलर। अब तपाईँहरूलाई अलिअलि डाइमेन्सन लाइन नाप्न आउँछ होला, अब सबैजना आउँछ होला है, म गरिदिन्छु। जस्तै मेरो यो एउटा लाइन छ, मलाई यसको लिनियर डाइमेन्सन नाप्नु पऱ्यो भने मैले डिएलआई गर्छु है। डिएलआई गऱ्यो भने जस्तै मैले यो पोइन्टदेखि यो पोइन्टसम्म डिएलआई गऱ्यो भने मलाई उसले यसरी एउटा लिनियर डाइमेन्सन दिन्छ कि। लिनियर डाइमेन्सन भनेको सिधा डाइमेन्सन है। अब डिएएल गऱ्यो भने चाहिँ एङ्गुलर डाइमेन्सन दिन्छ। डिएएल गऱ्यो भने चाहिँ यो लाइन जुन एङ्गलमा छ त्यही एङ्गलमा, जस्तै अब अघि मेरो हेर्दा यो लाइन एङ्गलमा थियो त्यही पनि यस्तो होराइजेन्टल डाइमेन्सन दिइरहेको थियो। त्यस्तै गरी अब मैले भर्टिकल डाइमेन्सन पनि निकाल्न मिल्छ डिएएल गरेर, डिएलआई गरेर है। डिएलआई गऱ्यो भने यो भनेको
डाइमेन्सन लिनियर हो है, त्यो भयो भने तपाईँको यस्तो खालको लिनियर डाइमेन्सन दिन्छ उसले। यो भनेको भर्टिकल कि त होरिजोन्टल जुन पनि दिन सक्यो। तर यो हाइपोटेन्युसवाला जुन छ यो अलोङ द एङ्गल, यो डाइमेन्सन चाहियो भने डिएएल भनेको डाइमेन्सन एङ्गुलर हो। यसो तपाईँले अब यो लाइनको डाइमेन्सनहरू नाप्न मिल्छ। अहिले हामीले सेन्टर टु सेन्टर डाइमेन्सन हामीलाई चाहिरहेछ है भने तपाईँहरूले अहिलेको लागि डिएएल गर्ने अथवा डिएलआई गर्ने। अब यो सिधा छ 90 डिग्रीमा छ, यो बेलामा डिएएल र डिएलआई भनेको एउटै हुन्छ भने मैले जहिले पनि लिनियर डाइमेन्सन नाप्छु भने डिएलआई गर्नु ल, डिएलआई इन्टर गर्नु अनि त्यसपछि तपाईँहरूले अब लिनियर डाइमेन्सन यसको सेन्टरदेखि यसको सेन्टरसम्म कति छ। अब हामीले सेन्टर टु सेन्टर डाइमेन्सन मात्र भइपुग्छ है। अब यो कोलुमको सेन्टरदेखि यो कोलुमको सेन्टरसम्म 12 फिट 2 इन्ची रहेछ है। अब डिसिओ भनेको डाइमेन्सन कन्टिन्यू गर्नको लागि है। अब यो गरेर मैले योदेखि योसम्म कति डिस्टेन्स छ, योदेखि योसम्म कति डिस्टेन्स छ, योदेखि योसम्म कति डिस्टेन्स छ, योदेखि योसम्म कति डिस्टेन्स थाहा पाउँछु है। यो भनेको हेर्नु त मेरो 12 फिट 3 इन्ची रहेछ, यो भनेको 5 फिट 11 इन्ची रहेछ, यो भनेको 11 फिट 11 इन्ची, यो भनेको 8 फिट यस्तो छ है। त्यस्तै गरी यतापट्टि कति छ, अब डिएलआई इन्टर गर्छु फेरि म अनि यहाँदेखि यहाँसम्म एउटा डाइमेन्सन लिन्छु यसरी है। अनि त्यसपछि फेरि अब यो डाइमेन्सन लिइसकेपछि अब फेरि डिसिओ गर्छु अनि यो पोइन्टदेखि यो पोइन्टसम्म डाइमेन्सन लिन्छु। अब तपाईँहरू सबैजना अटोक्याड चलाउन आउँछ होला, यदि कसैलाई आउँदैन भने तपाईँहरूले अटोक्याड चलाउन अलिअलि हात बसाउनु, थोरै थोरै बिस्तारै बिस्तारै प्र्याक्टिस गरेर है, अब त्यो भइहाल्छ, अलिअलि गरेपछि आइहाल्छ। जस्तै यो 12 फिट 2 इन्ची, यो 8 फिट, यो 11 फिट 11 इन्ची, यो 5 फिट 11 इन्ची, यो भनेको ग्रिडको स्पेसिङहरू हो। अहिले मेरो हेर्नु त सबै ग्रिडको स्पेसिङ 8-8 मिटर छ। अहिले मैले चेक नगरे भए पनि त्यो बिल्डिङलाई त तपाईँहरूलाई फ्युचरमा गर्नै पर्छ। जस्तै अब तपाईँहरूले चारैतिर डाइमेन्सन दिँदा पनि हुन्छ कि, किनकि अब कहिलेकाहीँ के हुन्छ यतातिरको डाइमेन्सन र यतातिरको डाइमेन्सन एउटै हुँदैन। किन भन्दाखेरि मेरो ग्रिड नै बाङ्गो छ भने मेरो यो 11 फिट 9 इन्ची हुँदा यो 11 फिट 12 इन्ची आई मिन 11 फिट 11 इन्ची हुनसक्छ है। भनेको 1-2 इन्चीले यो तलमाथि सरेर हुनसक्छ यदि मेरो जग्गा बाङ्गो छ भने तपाईँहरूले यताको डाइमेन्सन दुइटै नापे पनि हुन्छ। तर यो केसमा परेन, यो केसमा सबैतिर इक्वल छ है। अब तपाईँहरूले यही बिल्डिङको लागि बनाउँदा अब सुरुमा त तपाईँहरूले लेखेर राख्नु या 12 फिट 2 इन्ची यही अर्डरमा लेख्नु क्या। हाम्रो कस्तो हुन्छ नि एदेखि जाँदा अब एकचोटि पहिला हेरिहालौँ है, पहिला इटाप्समा हेरौँ अनि पहिला हेऱ्यो भने सजिलो हुन्छ बुझ्न है। अब हामीले यो ग्रिडको स्पेसिङ मिलाउन लागिरहेछौँ। अब ग्रिडको स्पेसिङ मिलाउनको लागि तपाईँहरूले के गर्नु पर्यो भने फर्स्टमा अब तपाईँहरूले हेर्नु है, अब तपाईँहरूले अहिले तपाईँहरूसँग यस्तो दुईवटा विन्डो आइरहला है। अब यो विन्डोको बारेमा तपाईँहरूले थोरै थोरै इन्फर्मेसन दिन्छु ल। अहिले तपाईँहरूले त्यो ग्रिड लाइन्सको नम्बरहरू मोडल गरिसकेपछि तपाईँहरूसँग दुईवटा विन्डो आइरहेछ, एउटा 2D विन्डो एउटा 3D विन्डो है। यो 2D विन्डोमा प्लान आइरहेछ, यो 3D विन्डोमा 3D भ्यू आइरहेछ। तपाईँहरू जुन यो ब्लू कलर जहाँ छ नि यो हाइलाइट भएको कलर, यहाँ हाइलाइट भइरहेछ यहाँ हाइलाइट भइरहेको छैन भने अहिले म 2D विन्डोमा छु कि है। अब मैले यस्तो यो विन्डोमा क्लिक गरेँ भने अब म 3D विन्डोमा पुगेँ है। यो ब्लू कलर यहाँ 3D विन्डोमा आइरहेछ, 2D विन्डोमा म अहिले छैन भने म 2D विन्डोमा छु भने हेर्नु त म 2D विन्डोमा छु अहिले। यदि म 2D विन्डोमा छु भने म हेर्दा यहाँ तलमाथि गर्ने अप्सन आउँछ मलाई। त्यो भनेको अहिले हेर्नु त स्टोरी 4 मा छु नि म। यस्तो एक क्लिक गरेँ भने म बेसमा पुग्छु, जेड इक्वल टु 0 मा। फेरि मैले एक क्लिक गरेँ भने म जेड इक्वल टु 2.87 मा पुग्छु, यो भनेको 9 फिट 5 इन्ची हाइटमा है। अब फेरि मैले क्लिक गरेँ भने जेड इक्वल टु 5.74 मा पुग्छु, यो भनेको म सेकेन्ड तल्ला 9 फिट 5 इन्ची प्लस 9 फिट 5 इन्ची। अब फेरि म अझै गएँ भने हेर्नु त 8.62 मिटर, त्यो भनेको म 3 तल्ला माथि पुगेँ। अब फेरि म माथि गएँ भने म स्टोरी 4 मा पुग्छु, त्यो भनेको 11.48 मिटर। यसरी हाम्रो तलमाथि गर्दा डिफ्रेन्ट स्टोरीमा जान मिल्यो है। त्यस्तै हेर्नु त्यतापट्टि प्लान एलिभेसन 3D भन्ने अप्सन छ कि। म यो विन्डोमा छु नि त अहिले। अब मैले यो विन्डोमा गएर एलिभेसन क्लिक गरेँ भने अनि एलिभेसन भ्यू ए हेऱ्यो भने एलिभेसन भ्यू ए देखाउँछ जस्तो मलाई यसरी 1 को ए 2 को ए 3 को ए हैन। एलिभेसन भ्यू ए अहिले बनाएकै छैन के पनि एलिभेसन के मतलब भएन। तर म यहीँबाट अब 3D क्लिक गरेँ भने त यो पनि 3D भयो, यता पनि 3D छ यता पनि 3D छ। अब मैले यसलाई प्लान गरेँ भने कुन चाहिँ तल्लाको प्लान भन्ने सोध्छ अनि म स्टोरी 4 को प्लान गरेर अप्लाई गरेँ भने अब म स्टोरी 4 को प्लानमा पुग्छु यसरी है। अब यो भनेको चाहिँ हाम्रो प्लान एलिभेसन 3D यहाँ छ अनि तलमाथि गर्ने अप्सन यहाँ छ। अब हामी डिफ्रेन्ट स्टोरीमा मुभ गर्न सक्छौँ है। अब मैले योलाई घुमाउनु मिल्दैन, प्लानलाई घुमाउनु मिल्दैन, किन घुमाउने होइन त 3D मा यसरी क्लिक गरेँ भने यो 3D लाई मैले घुमाउन मिल्छ यहाँबाट है। अब 3D विन्डोमा यसरी यता घुमाउने अप्सन आउँछ, तर 3D विन्डोमा तलमाथि गर्ने अप्सन आउँदैन किनकि अलरेडी 3D देखिरहेछ। अब त्यसमा तलमाथि गर्ने त केही कुरै भएन है। अनि 3D विन्डोलाई तपाईँहरूले घुमाउन चाहिँ मिल्यो होइन, तर 3D विन्डोलाई तपाईँहरूले अब तलमाथि गर्न मिलेन भने अब कुन चाहिँ विन्डोमा हुनुहुन्छ। अब दुईवटा विन्डोमा काम गर्न मन लागेन भने एउटा मात्र विन्डोमा काम गर्न पनि मिल्छ। जस्तै तपाईँहरूलाई एउटा विन्डोमा काम गर्नु छ, यही विन्डोमा मात्र काम गर्न मन लाग्यो भने यो विन्डोलाई यसरी क्लिक गर्यो भने जान्छ अनि एउटा मात्र विन्डो
भनेर आउँछ है। अब तपाईहरुलाई फेरि दुईटा विन्डो चाहियो भने यहाँनिर यस्तो यो ड्रप डाउनमा क्लिक गरेर एड न्यू विन्डो गर्यो भने एउटा नयाँ विन्डो फेरि एड हुन्छ है। अब तपाईहरुले एउटा विन्डोमा काम गर्ने, दुईटा विन्डोमा काम गर्ने, कुन गर्दा तपाईलाई सजिलो हुन्छ त्यो गर्दा हुन्छ। यो चाहिँ अब बिस्तारै बिस्तारै गर्दै जाने। अब अहिलेको लागि म ग्रिडको स्पेसिङ मिलाउँछु अब फर्स्टमा है। अब ग्रिडको स्पेसिङ मिलाउने भनेको पहिला तपाईहरुले माउसले राइट क्लिक गर्नु है, यसरी माउसले राइट क्लिक गर्नु हैन। माउसले राइट क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो खालको एउटा डायलग बक्स खुल्छ। यो डायलग बक्स खुलेपछि तपाईहरुले यो डायलग बक्समा एड मोडिफाई ग्रिड्स भन्ने अप्सन पाउनुहुन्छ टपमा है। अब हामीले अहिले ग्रिडलाई मोडिफाई गर्न लाग्यो, नम्बर अफ ग्रिड्स त हामीले मिलाइसक्यो। अब हामीले एउटा ग्रिडलाई मोडिफाई गर्छौं, एड मोडिफाई ग्रिड्समा क्लिक गर्नु। अब त्यसलाई क्लिक गरेपछि हेर्दा माथिपट्टि चाहिँ स्टोरी डाटा आउँछ, तलपट्टि चाहिँ ग्रिड सिस्टम्स आउँछ है। अब हामी तलपट्टिको ग्रिड सिस्टम्समा गएर ग्रिड सिस्टम्सलाई मोडिफाई गर्छौं है त। ग्रिड सिस्टम्सलाई हेर्दा एड न्यू ग्रिड सिस्टम कि त मोडिफाई सो ग्रिड सिस्टम भन्ने अप्सन छ। हामी एड नगर्ने, हामी मोडिफाई गर्ने है। अब यसलाई म मोडिफाई सो ग्रिड सिस्टम गर्छु यसरी। अब मोडिफाई सो ग्रिड सिस्टम गरिसकेपछि एउटा यस्तो खालको डायलग बक्स खुल्छ है। यो डायलग बक्समा हेर्नु त यतापट्टि मेरो एक्स ग्रिडको डेटा भनेर छ, यतापट्टि मेरो वाई ग्रिडको डेटा भनेर छ। अब तपाईहरुसँग एक्स ग्रिडको डेटा पनि चेन्ज गर्नु पर्यो, वाई ग्रिडको डेटा पनि चेन्ज गर्नु पर्यो। अब त्यो भन्दा पहिला यहाँ माथि हेर्नु त रेक्टेंगुलर ग्रिड्स डिस्प्ले ग्रिड एज अर्डिनेट्स, डिस्प्ले ग्रिड एज स्पेसिङ भनेर छ। अहिले फर्स्टमा हाम्रो डिस्प्ले ग्रिड एज अर्डिनेट्समा टिक लागिरहेछ है। अब हाम्रो डिफल्ट स्पेसिङ 8 मिटर थियो भने अर्डिनेट्सको रूपमा गर्दाखेरि के भयो भने त 0 टपमा 0 आयो भनेको मेरो ए ग्रिडदेखि ए ग्रिडसम्मको स्पेसिङ 0 हो। यो त एक्स डाइरेक्सनतिर हो। अनि ए देखि बी जस्तै म यो पोइन्ट ए देखि बी सम्म गए 8 मिटर है। त्यस्तै ए देखि सी सम्म 16 मिटर हैन। अनि ए देखि डी सम्म 24 मिटर, किनकि 8 8 8 को मल्टिपल भइरहेछ अहिले है। अब तपाईहरुले डिस्प्ले ग्रिड एज अर्डिनेट्स र स्पेसिङ जुन गर्दा पनि हुन्छ। जस्तै अहिले मैले यो प्लानको लागि डिस्प्ले ग्रिड एज अहिले हामी जुन प्लान गरिरहेछौं त्यो प्लानको लागि हामीले डिस्प्ले ग्रिड एज अर्डिनेट्स गरेर गर्यो भने के हुन्छ हेर्नु त। मलाई यो सेन्टर टु सेन्टर स्पेसिङ भएर पुगेन के। जस्तै मेरो फर्स्ट ग्रिडको लागि म 0 राख्छु है। डिस्प्ले ग्रिड एज अर्डिनेट्स गरेर स्पेसिङ त्यहाँनिर मैले ग्रिडको स्पेसिङ मिलाउन खोज्दा म के गर्छु, यो देखि यसको स्पेसिङ 0 छ, एक्स तिर मिलाउँदा है पहिला 0, त्यसपछि म 12 फिट 2 इन्ची गर्छु है। त्यसपछि मैले 20 फिट 2 इन्ची गर्नु पर्यो के। बुझ्नुहुन्छ? थर्ड वाला स्पेसिङ जुन राख्छु नि म त्यो चाहिँ मैले यहाँदेखि यहाँसम्मको यो स्पेसिङ राख्नु पर्यो के, यो 20 फिट 2 इन्ची। त्यसपछि फेरि मैले अर्को स्पेसिङ जब राख्छु त्यसपछिको लागि त्यो स्पेसिङ चाहिँ मैले यो राख्नु पर्यो के। अब यहाँदेखि यहाँसम्मको स्पेसिङ हो। यो हरेक स्पेसिङ नाप्दै बस्न हामीलाई झन्झट हुन्छ है। अब तपाईहरुले गर्न चाहिँ सक्नुहुन्छ। अब तपाईहरुले इनपुट गर्दा डिस्प्ले ग्रिड एज अर्डिनेट्स गरेर पहिला 0, त्यसपछि 12 फिट 2 इन्ची, त्यसपछि 20 फिट 2 इन्ची, त्यसपछि 32 फिट 1 इन्ची, अनि त्यसपछि फेरि 32 फिट 1 इन्ची गरेपछि फेरि तपाईहरुले यहाँदेखि यहाँसम्मको यो स्पेसिङ, अनि फेरि लास्टमा सबै टोटल स्पेसिङ 38 फिट, अनि त्यसपछि फेरि अब लास्टमा यो स्पेसिङ गरेर गर्यो भने यो गर्नु र डिस्प्ले ग्रिड एज स्पेसिङ गरेर इनपुट गर्नु एउटै कुरा हो है। अब यसरी गर्दा धेरै नाप्नु पर्यो के। जस्तै मैले यो 5 वटै डाइमेन्सन नाप्नु पर्यो, त्यस्तै वाइ डाइरेक्सनतिर पनि सबै नाप्नु पर्छ। अब डिस्प्ले ग्रिड एज अर्डिनेट्स गर्यो भने चाहिँ पहिला 0, बुझ्नुभयो, पहिला यो देखि यसको स्पेसिङ 0, त्यसपछि यो देखि यसको स्पेसिङ 12 फिट 2 इन्ची, त्यसपछि यो देखि यसको स्पेसिङ 20 फिट 2 इन्ची, त्यसपछि यहाँसम्मको स्पेसिङ 32 फिट 1 इन्ची, त्यसपछि टोटल यो स्पेसिङ 38 फिट, त्यसपछि यो स्पेसिङ 50 फिट 3 इन्ची हो। यसरी इनपुट गर्नुभयो भने डिस्प्ले ग्रिड एज स्पेसिङ गर्दा पनि डिस्प्ले ग्रिड एज अर्डिनेट्स गर्दा फरक पर्दैन है। तर यसरी गर्न हामीलाई डिफिकल्ट हुन्छ किनकि यो नाप्नु पर्यो। डाइरेक्ट मैले हेर्नु त 12 फिट 2 इन्ची 8 फिट इन्क्लुड गर्न पाएँ भने मलाई सजिलो हुन्छ नि त। त्यही भएर अब हेर्नु त मैले लेफ्टदेखि राइटसम्म गएँ नि, किन भन्दाखेरि मेरो ए ग्रिड लेफ्टमा छ। मैले पहिल्यै एडिट ग्रिड लेभल्स गरेर ए देखि ईसम्म गइरहेको छु। मेरो ए भनेको लेफ्ट मोस्ट ग्रिड हो, 1 भनेको बटम मोस्ट ग्रिड हो भने म यतापट्टि गर्दा डाइमेन्सन हाल्ने बेलामा यतापट्टि गर्दा तलदेखि माथि जान्छु, यता गर्दा लेफ्टदेखि राइट जान्छु है। भने पहिला 12 फिट 2 इन्ची, त्यसपछि 8 फिट, त्यसपछि 11 फिट 11 इन्ची, 5 फिट 11 इन्ची, 12 फिट 3 इन्ची, यो नाप्नु पर्दैन। कसरी? अब तपाईहरुले डिस्प्ले ग्रिड एज अर्डिनेट्स गर्नुको सट्टा डिस्प्ले ग्रिड एज स्पेसिङ गर्नुभयो भने हेर्नु त अहिले डिस्प्ले ग्रिड एज अर्डिनेट्स गर्दा यहाँ माथि 0 आइरहेछ है, यसको पनि माथि 0 आइरहेछ। त्यो भनेको यो 1 देखि 1 को स्पेसिङ 0, ए देखि ए को स्पेसिङ 0। तर डिस्प्ले ग्रिड एज स्पेसिङ गर्यो भने हेर्नु त सबै 8 8 8 0 आयो के। यो भनेको मैले डिफल्ट स्पेसिङ 8 राखेको त्यसलाई 8 दिइरहेको छु, तर बटममा 0 किनकि लास्ट ग्रिडदेखि लास्ट ग्रिडको स्पेसिङ चाहिँ लास्ट ग्रिडबाट स्पेसिङ छैन 0, यता पनि लास्टमा 0 आउँछ। यो भयो, लास्टमा जहिले पनि 0 आउँछ। अनि हाम्रो 5 वटा स्पेसिङ हुन्छ। जस्तै ए देखि एफ वटा ग्रिड छ भने ए बी सी डी ई एफ भनेको हाम्रो 6 वटा ग्रिड हो। 6 वटा ग्रिड छ भने 5 वटा स्पेसिङ हुन्छ कि, ए देखि बी मा एउटा, बी देखि सी मा एउटा, सी देखि डी मा एउटा, डी देखि ई मा एउटा, ई देखि एफ मा एउटा। भने 6 वटा ग्रिडको लागि 5 वटा स्पेसिङको भ्यालु हुन्छ, लास्ट भ्यालु 0।
डिफल्टमा आफै 0 आउँछ है। अब स्पेसिङको भ्यालु इन्क्लुड गर्दा फर्स्टमा मैले ए देखि बी को बीचको जुन स्पेसिङको भ्यालु छ नि त्यो चाहिँ मैले यहाँ इन्क्लुड गर्नु पर्यो। एकचोटि म स्क्रिन शेयर गर्छु ल, मलाई यो टर्न बाइ टर्न शेयर गर्न अलिकति गाह्रो भयो। मेरो हैन ए देखि बी को बीचमा जुन स्पेसिङ छ त्यो चाहिँ मैले कहाँनिर शेयर गर्ने भन्ने कुरा आउँछ अब है। अब हेर्नु त मेरो ए देखि बी को बीचमा डिस्प्ले ग्रिड एज स्पेसिङ भन्ने अप्सन छ। अब यसलाई हेर्दा तपाईहरुले अटोक्याडमा गएर हेर्यो भने ए देखि बी को बीचमा 12 फिट 2 इन्ची, त्यसपछि 8 फिट है। 12 फिट 2 इन्ची, 8 फिट, 11 फिट 11 इन्ची। अब कसो गर्नु 12 फिट 2 इन्ची है, त्यसपछि 8 फिट, त्यसपछि 11 फिट 11 इन्ची। अब यो इन्ची टाइप नगर्दा पनि हुन्छ ल। अब जस्तै तपाईले 11 फिट 11 टाइप गर्यो भने अटोक्याड जस्तै अटोक्याडमा इन्ची टाइप नगर्दा नि हुन्छ नि। तपाईहरुले यदि तपाईहरुले फिट इन्चमा काम गर्नु भने तपाईले इन्च टाइप नगर्दा नि हुन्छ, त्यस्तै यसमा नगर्दा नि हुन्छ। 11 फिट 11 टाइप गरेर एन्टर गर्यो भने आफै कन्भर्ट गरिदिन्छ है। यो भनेको चाहिँ यो स्पेसिङ मिटरमा छ, अटोक्याडले आफै इट्याप्सले आफै कन्भर्ट गरिदिन्छ। जस्तै 12 फिट 2 इन्ची, 8 फिट 11 फिट 11 इन्ची, यो बुझ्नु भयो है। अब तपाईहरुले यही स्पेसिङ राख्न खोज्यो कि यो 12 फिट 2 इन्ची, 8 फिट 11 फिट 11 इन्ची, अब 5 फिट 11 इन्ची, 12 फिट 3 इन्ची हैन। अब यो स्पेसिङ हाल्नु पर्यो। यहाँनिर गएर 5 फिट 11 इन्ची, त्यसपछि फेरि 11 फिट कति हो 12 फिट 3 इन्ची है, 3 इन्ची त नि 12 फिट 3 इन्ची। अब तपाईहरुले यसरी हाम्रो जे स्पेसिङ छ त्यो स्पेसिङ यहाँ इनपुट गर्नु पर्यो। यतिसम्म गर्न सक्नुहुन्छ होला। त्यस्तै यतापट्टि गर्ने बेलामा तल बटमदेखि टपसम्म है। अब बटमदेखि टपसम्म भनेको अब तपाईहरुले हेर्नु त अटोक्याडमा कति छ बटममा। मेरो बटममा गएर हेर्यो भने मेरो बटममा चाहिँ 11 फिट 2 इन्ची छ अनि यहाँ चाहिँ 11 फिट 9 इन्ची छ भने 11 फिट 2 इन्ची अनि 11 फिट 9 इन्ची हाल्नु पर्यो मैले है। अब त्यो गर्दाखेरि के हुन्छ हेर्नु त, पहिला मैले यहाँनिर 11 फिट 2 इन्ची है अनि 11 फिट 2 इन्ची अनि 11 फिट 9 इन्ची यसरी मैले इनपुट गरेँ है। यसमा तपाईहरुलाई के समस्या छ अहिले भर्खर गरेको कुरामा? क्वेशन किन बुझेको छ छैन होला है। ल अब यतिसम्म हामीले गरिसक्यो है। अब डिस्प्ले ग्रिड स्पेसिङ गरेर सबै स्पेसिङहरु मैले इनपुट गरेँ। अब हेर्नु त यो बाहेक यो टेबलमा के छ भनेर है। यहाँनिर मेरो के छ भने एउटा बबल साइज छ। अब बबल साइज भनेको कति भन्दाखेरि यो बबल भनेको यो गोलोको साइज हो के है। अब यो भनेको धेरै फरक पर्दैन। कहिलेकाहीँ ग्रिडहरु धेरै नजिक छ भने दुईटा जोडिदिन्छ के। यसलाई घटाउन मिल्छ। जस्तो तपाईले ग्रिडहरु नजिक छ भने यसलाई 750 राख्यो भने यो जोडिदैन है। तर अब जहिले पनि यो भनेको घट्यो, यो बबल साइज सानो भयो है। तर यो बबल साइजको केही मिनिङ छैन। अहिले 1200 नै राख्दा हुन्छ है। अब यो बबल साइजले गर्दा तपाईको डिजाइनमा केही नि फरक पर्दैन। यो भनेको जस्ट तपाईलाई कुन कम्फर्टेबल हुन्छ काम गर्दा भन्ने कुरा हो। यहाँ रेफरेन्स पोइन्ट र रेफरेन्स प्लेन्स छ है। यो चाहिँ याद गर्नु। यो कुरा अहिले हामीसँग एउटा पनि रेफरेन्स पोइन्ट पनि छैन, एउटा पनि रेफरेन्स प्लेन पनि छैन। रेफरेन्स पोइन्टमा क्लिक गर्यो भने खाली आउँछ है। अब मैले एड गर्न मिल्छ तर मैले यहाँबाट एड गर्नु केही मिनिङ छैन। भने मैले यहाँनिर मसँग एउटा रेफरेन्स पोइन्ट्स रेफरेन्स प्लेन्स भन्ने अप्सन छ। यो हामीले पछि मोडल गर्दा काम लागेको बेलामा भन्छु है। यहाँ छ है। अब यो तपाईहरुलाई आइसक्यो। अब यहाँ तल हेर्नु त यहाँ स्टोरी रेन्ज भन्ने अप्सन छ। यो ग्रिड चाहिँ कुन स्टोरी रेन्जको लागि भ्यालिड छ भन्ने सोधिरहेको छ। सबै स्टोरीमा यही ग्रिड हो। हामीले के गर्नु पर्दैन, अल स्टोरी डिफल्टमा अल स्टोरीमा छ, अल स्टोरीमा गर्दा हुन्छ है। अब यतिसम्म हामीले गर्न सक्छौं। यो तलको भनेको जेनरल ग्रिड्स, यो भनेको चाहिँ मेरो रेक्ट्याङ्गुलर ग्रिड्स भयो भने, जेनरल ग्रिड भनेको मेरो ग्रिड बाङ्गो भयो भने, जस्तै एउटा एक्जाम्पलको लागि हैन म एड गर्छु ल। एउटा ग्रिड मैले एड गरेँ। यो तपाईहरुलाई पछि अब तपाईहरुको अहिलेको लागि यो कुरा अहिले काम लाग्दैन है। यो कुरा म डिलिट गर्छु। म तपाईहरुलाई बुझाउन मात्र गरेर हो। तपाईहरु नगर्नु ल। अब जस्तै मैले एउटा ग्रिड गरेँ है। यो ग्रिडको नाम जी हो है त। अब उले मलाई x1 मिटर, y1 मिटर, x2 मिटर, y2 मिटर सोधिरहेछ है। यो x1 y1 x2 y2 भनेको के हो? कोअर्डिनेट्स हो के पोइन्ट। जस्तो तपाईको यहाँनिर एउटा पोइन्ट छ। मैले जस्तै एक्जाम्पलको लागि मात्र है। अब एक्जाम्पलको लागि मसँग एउटा बाङ्गो ग्रिड आयो अरे हैन। मेरो बाङ्गो ग्रिड भनेको यो हो। मैले अब यहाँनिर यो ग्रिड बनाउन खोजेँ है। यो ग्रिड चाहिँ मेरो जीजी ग्रिड हो के। यस्तो पनि ग्रिड छ अरे मसँग। यहाँ नि कोलम छ, यहाँ नि कोलम छ, यहाँ नि कोलम छ। मलाई यस्तो बाङ्गो ग्रिड बनाउनु पर्यो भने मैले यो ग्रिड त रेक्ट्याङ्गुलर ग्रिड भएन। मलाई यो जीजी ग्रिड बनाउनु पर्यो भने म कसरी बनाउनु पर्यो? उसले मलाई x1 y1 सोधिरहेछ। जस्तै मेरो यो पोइन्टको लागि x1 को भ्यालु कति हो? तपाईहरुले अब डाइमेन्सन नाप्नु पर्यो। x1 भनेको कोअर्डिनेट हो। कोअर्डिनेट भनेको जहिले पनि तपाईले फर्स्ट ग्रिडबाट नाप्नु पर्यो है। अब यहाँदेखि यो डिस्टेन्स कति छ?
पहिले यो चाहियो तपाईहरुलाई। यो डिस्टेन्स भनेको मेरो 58 फिट 3 इन्ची रहेछ। तर y डिस्टेन्स भनेको त 0 नै हो। बुझ्नुहुन्छ? अब यसको लागि मेरो y डिस्टेन्स 0 हो है। मेरो x डिस्टेन्स भनेको चाहिँ 58 फिट 3 इन्ची हो। y डिस्टेन्स भनेको चाहिँ 0 हो। भने मैले यो पोइन्ट निकाल्दाखेरि मेरो x1 फेरि भएन है। मेरो यो पोइन्ट निकाल्दाखेरि मेरो x1 भनेको कति हो? 58 फिट 3 इन्ची हो है। अब तपाईहरुले यही कुरा इट्याब्समा गएर इनपुट गर्नुभयो भने मेरो यो x1 को भ्यालु भनेको 58 फिट 3 इन्ची हो हैन। y1 को भ्यालु भनेको 0 हो है। त्यस्तै अब मलाई x2 को भ्यालु सोधिरहेछ है। अब मैले x2 को भ्यालु चाहियो भने मलाई तपाईहरुले माथिको पोइन्टको लागि गर्नु पर्यो के। अब त्यही कुरा है, अघि जे गरेर त्यही कुरा। यो यही ग्रिडको सबैभन्दा टप मोस्ट पोइन्ट भने यो पोइन्ट हो है। अब तपाईहरुले यो पोइन्टको लागि गर्नुभयो भने यो पोइन्टको लागि x1 को भ्यालु भनेको यो पोइन्ट भने x2 हो है। अब तपाईहरुले यो जुन x2 को भ्यालु छ नि यो x2 को भ्यालु भनेको 60 फिट 5 इन्ची हो है। भने तपाईहरुले x2 को भ्यालु चाहिँ 60 फिट 5 इन्ची राख्नु पर्यो। म पहिला गरिहालौँ ल। x2 को भ्यालु भनेको चाहिँ तपाईको 60 फिट 5 इन्ची हो है। अब त्यस्तै गरी y2 को भ्यालु कति हो भन्छ दिइराछ। y2 भनेको मेरो यहाँनिर आउने एउटा पोइन्ट हो है। अब मैले y2 निकाल्नु पर्यो भने मेरो y2 को लागि जुन भ्यालु आउनु पर्यो त्यो भनेको मेरो यहाँदेखि मेरो y2 भनेको चाहिँ मेरो पोइन्ट सम्मको हाइट हो। बुझ्नुहुन्छ? अब मैले DLI गरेर चाहिँ भर्टिकल हाइट नै आउँछ। DAL गर्यो भने चाहिँ एंगुलर हाइट आउँछ याद गर्नु ल। यो भर्टिकल हाइट भनेको मेरो 22 फिट 11 इन्ची रहेछ है। भने मैले यहाँनिर अब यसलाई 22 फिट 11 इन्ची हाल्छु। यो गर्यो भने त मेरो एउटा त्यो बाङ्गो ग्रिड जुन मलाई चाहियो त्यो पनि आयो के। म ओके गरिदिन्छु ल तपाईहरुले। ओके गरेर हेर्यो भने त मेरो ABCDEF भनेको मेरो रेक्ट्याङ्गुलर ग्रिड हो। यो G भनेको मेरो बाङ्गो ग्रिड हो। अब तपाईको ग्रिड बाङ्गो आयो भने तपाईले यसरी बाङ्गो ग्रिड पनि मोडल गर्न सक्नुहुन्छ। अब यो तपाईलाई चाहियो भने युज गरौँला हैन। अब अहिले हामीलाई चाहिएकै छैन। त्यही भएर हामी यो युज गर्दैनौं। तपाईहरुले के गर्नु राइट क्लिक गरेर एड मोडिफाई ग्रिड्स गरेर म डिलिट गरिदिन्छु। तपाईहरुले बनाउनु भएको छैन नबनाउनु ल। यसलाई मोडिफाई गरेर यो तलको मलाई चाहिँदैन एडिट गर्छु है। अब मसँग हेर्नु त रेक्ट्याङ्गुलर ग्रिड्स ABCDEF यिनीहरुको बीचको स्पेसिङ मैले मिलाइसके यो छ। अब मैले ओके गरेँ अनि ओके गरेँ है। त्यो गर्यो भने त मेरो रेक्ट्याङ्गुलर ग्रिड्स आयो ABCDEF 1 2 3। यिनीहरुको बीचको जुन स्पेसिङ छ यो मिलेको छ कि छैन कसरी चेक गर्ने। अब हामीले यो त मिटरमा छ। अब तपाईहरुले के गर्नु भने यहाँ तल हेर्नु त। अब तपाईहरुले यो पनि चलाउन सिकाल्नु ल। यहाँ तल हेर्नु त 1 स्टोरी ग्लोबल युनिट्स भनेर छ है। यो युनिट्स भनेको अहिले हामीले मेट्रिक SI चुज गरेको थियो। जब मैले मोडलिङ स्टार्ट गरेको थिएँ त्यतिखेर मैले मेट्रिक SI चुज गरेको थिएँ। त्यसैले यो सबै मिटरमा आएर छ। तपाईहरुले यो युनिट्स उसले हामीलाई है। अब मेट्रिक SI बाट मैले US डिफल्ट्समा चेन्ज गरेँ अहिलेको लागि। US डिफल्ट्स अब सबै फिटमा दिन थाल्छ। बुझ्नुभयो है। अब मेरो हेर्नु त जस्तै फिटमा दियो भने हामीलाई सजिलो हुन्छ कि अहिले यो 0 फिट बेस भने 0 फिट है। मेरो यहाँदेखि यहाँसम्म 12 फिट 2 इन्ची 12 अब यो 0.1667 अब यो देखेर थाहा हुन्छ नि 12 फिट 2 इन्ची हो। तपाईहरुले अब काम गर्दै जाँदा बिस्तारै थाहा हुँदै जान्छ। जस्तै अब 0.1667 भने 2 इन्ची हो भने 12 फिट 2 इन्ची यो 8 फिट यो हेर्नु त 11 फिट 11 इन्ची हैन। यो 0.9167 यसो इन्ची छ। अब यो भनेको 5 फिट 11 इन्ची है किनकि 0.9167 छ। यो भनेको मेरो 12 फिट 3 इन्ची। अब तपाईहरुले यो ठीक छ कि छैन। अब जस्तै AutoCAD प्लानसँग कम्पेयर गर्दा हुन्छ कि 12 फिट 3 इन्ची अब ठीक गरेछ भने ठीक भइहाल्छ हैन। त्यही पनि चेक गर्न सजिलो हुन्छ। र यो 11 फिट 2 इन्ची यो 11 फिट 9 इन्ची हेर्नु त 11.75 11.1667 यो हामीलाई अलिकति सजिलो हुन्छ कम्पेयर गर्न है फिटमा हेर्यो भने। अब तपाईहरुले तर काम गर्दा चाहिँ जहिले पनि मेट्रिक SI मै गर्नु के। जस्तै अब फिटमा हेर्यो भने हाइट पनि चेक गर्नु। जस्तै Z = 0 पछि हेर्नु त 9 फिट 5 इन्ची 0.4167 भनेको 5 इन्ची हो। अब 12 सम्म हुन्छ नि त हैन। त्यसले 0.4167 भनेर 5 इन्ची भने 9 फिट 5 इन्ची ठ्याक्क छ है। अब यो तपाईहरुले एकचोटि चेक गर्नु है। अब यसलाई मैले मिटरमै काम गर्छु त्यसैले युनिटमा गएर मेट्रिक SI गर्यो भने फेरि अब मिटरमा देखाउन थाल्छ। यो तपाईले गर्न सक्नुहुन्छ होला सबैजनाले है। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ अहिले गरेको कुरामा? अहिलेसम्म गरेको कुरामा कसैलाई केही कन्फ्युजन छ? छैन होला। ल अब यहाँसम्म गर्नु भनेको तपाईहरुको ग्रिडको स्पेसिङ मिलाउने कुरा हो है। अब यो बाहेक हामीसँग मोडलिङ गर्दाखेरि धेरैवटा वे हुन्छ है। मोडलिङ गर्ने भनेको हामीसँग मल्टिपल वेज हुन्छ। अब म तपाईहरुलाई आजको क्लासमा सबै वे त सिकाउन भ्याउँदिन। म तपाईहरुलाई एउटा वेले यो बिल्डिङ मोडल गरेर सकाइदिन्छु है। अबदेखि यो पोइन्टदेखि यो क्लासको एन्डसम्ममा यो बिल्डिङको मोडलिङ गरेर हामी सकाउँछौँ। मैले यो सकाउन किन लागिरहेको छु भने तपाईहरुले घरमा गएर
केही काम गरेर आउन मिलोस् भनेर हैन। अब यो मोडलिङ गर्न अझै सजिलो बनाउने वेहरू पनि हुन्छ, त्यो हामी अर्को क्लासमा बिस्तारै डिस्कस गर्दै जान्छौँ। जे भए पनि म यो बिल्डिङको मोडल अहिले बनाएर सकाइदिन्छु यो क्लासमा है। अब हामीसँग 20 मिनट बाँकी छ। तपाईहरुले यो बिल्डिङको मोडल बनेर सकिसकेपछि तपाईहरुले एकचोटि गर्न गएर यो बिल्डिङको मोडल आफूले बनाएर आउनु। मैले जसरी बनाउँछु त्यस्तै गरेर बनाउनु हैन। अनि अरु के गर्न मिल्छ, के फंक्सनहरु छ त्यो हामी बिस्तारै एक्सप्लोर गर्दै जान्छौँ है। ल सबैभन्दा फर्स्ट स्टेप भनेको यो चाहिँ अब तपाईहरुले याद गर्दा हुन्छ। हाम्रो बिल्डिङ मोडल गर्दाखेरिको सबैभन्दा फर्स्ट स्टेप भनेको हामीले कोलुम मोडल गर्नुपर्छ है। कोलुम मोडल गर्ने भनेको हाम्रो फर्स्ट स्टेप हो। अब कोलुम मोडल गर्दाखेरि तपाईहरुसँग दुईटा विन्डो छ अहिले, एउटा प्लान विन्डो, एउटा 3D विन्डो है। जुन विन्डोमा पनि मोडल गर्न मिल्छ। अब तपाईहरुले प्लान विन्डोमा मोडल गर्दा सजिलो हुन्छ कोलुम मोडल गर्ने बेलामा। 3D विन्डो तपाईहरुले अहिलेको लागि बन्द गर्दा पनि फरक पर्दैन है, त्यो पनि राखिराखौँ। अब म अहिले प्लान विन्डोमा गएर गर्छु है त। मैले प्लान विन्डोमा गएर कोलुम मोडल गर्नु पर्यो भने हेर्नु त, यो मेरो अप्सन दिइरा। अब पहिला कोलुम मोडल गर्ने अप्सन कुन थाहा हुनु पर्यो। हामीसँग यति धेरै अप्सनहरु छ। हामी यो टुल्सहरु युज गरेर मोडल गर्नुपर्छ है। जस्तै मेरो सबैभन्दा पहिला यो जुन अप्सन छ नि माथिको, अहिले जुन जस्तो तपाईले कुन अप्सन सिलेक्ट भइराछ भन्ने कुरा, जस्तै यो मध्ये कुनै अप्सन सिलेक्ट भइरा हुन्छ हामीले काम गर्दा जहिले पनि है। जुनमा यस्तो ब्लू कलर आइराछ नि हाइलाइट भएको, हेर्नुभयो यो हाइलाइट भइराछ है। म यहाँ हुँदाखेरि पनि त्यही कुरा हाइलाइट भइराछ नि अहिले है। यो जुन हाइलाइट भइराछ त्यो चाहिँ मैले युज गरेको छु कि। जस्तै यो हेर्नु त, यो भनेको रिसेट गर्नलाई। जस्तै अब मैले एउटा बीम बनाएँ, मसँग केही छ यहाँनिर है। भएको अब्जेक्टलाई मलाई रिसेट गर्नु पर्यो भने यो रिसेट गर्नलाई यो अप्सन छ हैन। अब यो चाहिँ यो भनेको रिसेट गर्नेवाला अप्सन भयो। अब यो रिसेट गर्ने बेलामा मात्र काम लाग्छ, अरु बेला काम लाग्दैन। भने यो अप्सन हामी धेरै युजै गर्छौँ कि हामीले। मेरो यो ट्याब्समा एक किसिमको समस्या आयो यार, एकैछिन। मेरो यो ल्यापटपमा डिलिट बटन बिग्रियो होला है। अब तपाईहरुसँग डिलिट म बिस्तारै भन्छु है सबै कुरा। अब तपाईहरुलाई फर्स्टमा हामीले हेर्नु त, यो जुन ब्लू कलर हाइलाइट भइराछ नि, यो ब्लू कलर हाइलाइट भएको भनेको मेरो के सिलेक्ट भइराछ भन्ने देखाएर है। अब अहिलेको यो जुन मेरो कर्सर छ यो चाहिँ सिलेक्ट गर्ने अप्सन हो के। भनेको तपाईले कुनै अब्जेक्ट गर्न सक्छ। अब जहाँ केही पनि बनाएपछि एस्केप थिच्यो भने आफै अटोमेटिकली यो अप्सन सिलेक्ट हुन्छ है। त्यो भनेको सिलेक्ट अब्जेक्टको अप्सन हो। अब हामीले अहिले कोलुम बनाउन लागिरहेछौँ भने पहिला हेर्नु त, यो जुन स्ल्यान्टेड लाइन छ यो भनेको बीम बनाउने अप्सन हो। यो आई जस्तो छ नि यहाँ, यो चाहिँ कोलुम बनाउने अप्सन हो के। हेर्नु त, क्विक ड्र कोलुम प्लान तपाईँ नजिक गयो भने देखाउँछ कि यसले के हो भनेर है। यो आई जस्तो अप्सन भनेको कोलुम बनाउने अप्सन हो। यो अप्सन अहिले लक भइरहेछ भनेको चुजै गर्न मिल्दैन। तपाईँ जब जेडिसी कस्तो 0 मा हुनुहुन्छ नि है, प्लानमा तपाईँ जेडिसी कस्तो 0 मा हुँदाखेरि यो कोलुम बनाउने अप्सन तपाईले चुज गर्न पाउँदैन। मैले कोलुम बनाउनको लागि बेसमा बनाउन मिल्दैन कि, योभन्दा माथि जानै पर्छ। सो म स्टोरी 1 मा गएँ भने अब मेरो यो अप्सन अनलक हुन्छ अनि मैले यो अप्सन सिलेक्ट गर्न मिल्छ। जेडिसी कस्तो 0 मा तपाईहरुले चाहेर पनि यो अप्सन सिलेक्ट गर्न पाइँदैन। भनेको चाहेर पनि यहाँ कोलुम बन्दैन के यसरी है। 3D मा गयो भने बन्छ फेरि। अब त 3D मा गएर फेरि यो अप्सन अनलक भइसक्यो। अब 3D मा गएर तपाईहरुले काहीँ कोलुम बनाउनु पर्यो भने कोलुम बनाउन पाइन्छ यसरी है। अब हामी अहिलेको लागि प्लानमै काम गर्छौँ है। म प्लानमै काम गर्न सिकाउँछु तपाईहरुलाई। अब तपाईहरुले के गर्नु भने त्यही हो कि, अब मेरोमा यो डिलिट बटन अहिले चल्न यो के भयो मलाई थाहा भएन। म तपाईहरुलाई यो यहीँबाट डिलिट गर्छु ल। यो मैले यहाँबाट डिलिट गरेँ भनेको तपाईले पनि यहाँबाट गर्नुपर्छ हैन। डिलिट गर्दा ल्यापटपमा डिलिट बटन थिच्यो भने आफै डिलिट हुन्छ है। ल अब म प्लान विन्डोमा काम गर्छु। प्लान विन्डोमा काम गर्ने बेलामा मेरो यो अप्सन भनेको कोलुम बनाउने अप्सन हो। मैले जेडिसी कस्तो 0 मा कोलुम बनाउन मिल्दैन, त्यसैले म स्टोरी 1 मा जान्छु है। स्टोरी 1 मा गएपछि बल्ल कोलुम बनाउँछु। किन मिल्दैन भन्दाखेरि जस्तै मैले कोलुम बनाएँ भने हेर्नु त, मेरो यो कोलुम बनाउने अप्सन हो र यो है। मैले यो सिलेक्ट गरेर सपोज मैले यहाँनिर एउटा कोलुम बनाइदिएँ, यतिकै बनाउँछु ल। यहाँनिर मैले एउटा कोलुम बनाएँ भने हेर्नु त, यो 1 मा बनाएको 1 देखि तल भन्यो के। मेरो बेस भन्दा तल केही पनि छैन हैन। मैले यहाँनिर कोलुम बनाएँ भने, जस्तै मैले यो कोलुम बनाएँ भने मेरो यो कोलुम यहाँबाट मुनि भन्यो के। अब बेस भन्दा मुनि त केही पनि छैन, अब त्यो कोलुम बनाउनै मिल्दैन त्यो भएर। अब यहाँ गएर मैले कोलुम बनाएँ भने यो भन्दा मुनि केही पनि छैन, अब यहाँ कोलुम त बन्दै बन्दैन कहिले पनि हैन। तर मैले यहाँ गएर बनाएँ भने त मेरो यहाँ बनाएको कोलुम यो भन्दा मुनि बन्छ नि त। त्यही भएर कोलुम यो ठाउँमा चाहिँ बनाउन पोसिबल छ। मेरो ल्यापटपमा डिलिट बटन बिग्रेको भएर म यसरी डिलिट गरेर चाहिँ तपाईहरुले यसरी गर्नु पर्दैन है। ल यो भयो।
अब यो भइसकेपछि अब हामीले के गर्नु पर्यो, कोलुम कन्स्ट्रक्सन गर्नु पर्यो। है कोलुम कन्स्ट्रक्सन गर्ने बेलामा मलाई यहाँ तल हेर्नु त, वान स्टोरी, सिमिलर स्टोरी, अल स्टोरी भन्ने अप्सन छ है। अब सिमिलर स्टोरी भनेको के हो भनेर हामी नेक्स्ट क्लासमा हेर्छौँ। आजको क्लासमा हामी जसरी भए पनि यो एउटा भए पनि मोडलिङ गरेर सकाउन ट्राई गर्यो भने तपाईँहरूलाई घरमा गएर प्र्याक्टिस गर्न सजिलो हुन्छ। यो वान स्टोरी, अल स्टोरी, सिमिलर स्टोरी फङ्सन हामी अर्को क्लासमा सिकौँला है। म तर वान स्टोरी र अल स्टोरी चाहिँ अहिले भनिदिन्छु है। जस्तै मैले वान स्टोरी गरेँ भने एउटा स्टोरीमा कन्स्ट्रक्सन हुन्छ। जस्तै मैले यो कोलुम, यही हो है कोलुम बनाउन, यो अप्सन हो ल। यो अप्सन सिलेक्ट गरेँ भने मैले यहाँ कोलुम यसरी बनाएँ भने यो कोलुम एउटा तलामा बन्यो कि। तर मैले यो वान स्टोरीको सट्टा मैले यहाँ गएर अल स्टोरी यसरी सिलेक्ट गरेर कोलुम बनाएँ भने तिनटै तलामा एकैचोटि कोलुम बन्छ है। अब कोलुम बनाउँदाखेरि अल स्टोरी गर्दाखेरि सजिलो हुन्छ, किनकि कोलुम भनेको सबै तलामा जान्छ जेनरली होइन भने त मैले डिलिट गर्छु ल। अब कोलुम चाहिँ जेनरली सबै तलामा जान्छ भने अल स्टोरी गरेर बनाउँदा सजिलो हुन्छ भने अब म तपाईँहरूलाई प्रोसेस भन्छु, तपाईँहरू यही प्रोसेस एक्ज्याक्टली फलो गरेर मोडल गर्न ट्राई गर्ने त। फर्स्टमा हामी के गर्ने भने होइन एकछिन ल। अब फर्स्टमा हामी के गर्ने भने यो कोलुमलाई अब एक्ज्याक्टली हामी मैले जे भनेर चाहिँ त्यही प्रोसेसले फलो गरेर गऱ्यो भने फर्स्टमा हामी के गर्नु पर्यो भने यो कोलुम मोडल गर्दाखेरि तपाईँहरू स्टोरी 1 मा जानु पर्यो प्लानमा है। यो प्लान विन्डोको स्टोरी 1 मा जानु। प्लान विन्डोको स्टोरी 1 मा गइसकेपछि यो आई भनेको हाम्रो कोलुम बनाउने अप्सन हो यो है। यो सिलेक्ट गर्नु है, यो सिलेक्ट गर्नु। यहाँ तल तपाईँहरूको वान स्टोरी आइरहेछ भने त्यसलाई अल स्टोरी बनाइदिनु है। अल स्टोरी बनाइसकेपछि यहाँ कोलुमको प्रपर्टी के हो सोध्छ। अब हामीले त कोलुम 12x12 हो हाम्रो प्रपर्टी, सबै तलमा 12x12 नै हुन्छ। कोलुमको साइज तपाईँले तलदेखि माथि जान नघटाउनु है। कोलुममा रिइन्फोर्समेन्ट घट्छ, कोलुमको साइज पनि घटायो भने बिल्डिङ इसेन्ट्रिक हुँदैन। बिल्डिङ इसेन्ट्रिक हुन्छ भने टोर्सन बढ्छ। त्यो बिल्डिङमा टोर्सन बढ्यो भने रिइन्फोर्समेन्ट बढी रिक्वायर्ड हुन्छ, त्यो बिल्डिङ अनसेफ हुन्छ। तपाईँहरू सक्दो यो बिल्डिङलाई सिमेट्रिक बनाउन ट्राई गर्नु। अब कोलुमको साइज चाहिँ नघटाउनु, 12x12 छ भने माथिसम्म 12x12। प्रपर्टी के राख्ने यहाँनिर चुज गरेर कोलुम 12x12 जुन हामीले बनाएको प्रपर्टी छ हामीले डिफाइन गर्दा मोमेन्ट टाइप पनि आजको क्लासमा अरू कुराहरू हामी नबुझौँ, हामी जस्ट एउटा कोलुम बनाउँ मात्र है। यो कुरा म अर्को क्लासमा भन्छु क्या है। जस्तै प्रपर्टी भनेको कोलुम 12x12 भने अब मैले कोलुम 12x12 बनाउन लागेँ। बनाउँदाखेरि तपाईँहरूले क्लिक गर्यो भने पनि बन्छ। यसरी मैले जहाँ क्लिक गरेँ त्यही कोलुम बन्छ। यहाँ क्लिक गर्यो भने यहाँ कोलुम बन्छ है। यहाँ क्लिक गर्यो भने यहाँ कोलुम बन्छ होइन। यहाँ क्लिक गर्यो भने यहाँ कोलुम बन्छ। अब अहिले त कोलुम यो मैले यहाँ क्लिक गर्यो भने यहाँ कोलुम बन्छ, यहाँ क्लिक बन्छ है। जहाँ क्लिक गर्यो त्यही कोलुम बन्छ। कोलुम बनाउनलाई ग्रिड लाइन पनि चाहिँदैन होइन। तर के हुन्छ हेर्नु त, कोलुम बनाउन ग्रिड लाइन पनि चाहिँदैन। तर म यो कोलुमको अप्सन फेरि सिलेक्ट गरेँ ल। यो कोलुमको अप्सन सिलेक्ट गरेर मैले कोलुम 12x12 चुज गरेर यसरी बनायो भने यहाँ त बन्दैन, ड्र्याग गरेर बन्दैन। तर ग्रिडमा भएको बेलामा त्यही सजिलो हुन्छ कि। अब अहिले त हाम्रो सबै कोलुम ग्रिडमा छ। ग्रिडमा हाल्नु के सजिलो हुन्छ, यसरी ड्र्याग गर्यो भने ग्रिडमा आफै बनाइदिन्छ है उसले चाहिँ, सजिलो भयो है। किनकि सबै कोलुम ग्रिडमा छ। ग्रिडमा नभएको भए गाह्रो हुन्थ्यो है। अब सबै कोलुम ग्रिडमा छ, केही फरक परेन। अब स्केप गर्ने है। यो बनाइसकेपछि स्केप भनेको ल्यापटपमा ESC त्यो थिच्न नबिर्सिनु, किनकि त्यो थिचेन भने यही सिलेक्ट भयो। जबसम्म तपाईँको यो सिलेक्ट भइरहेछ, अहिले यही सिलेक्ट भइरहेछ नि त। ESC थिच्यो भने सेलेक्ट अब्जेक्ट सिलेक्ट हुन्छ कि त्यसपछि तपाईँले काहीँ क्लिक गर्दा बन्दैन। अब तपाईँले यही सिलेक्ट गरिरहेछ भने अनि तपाईँ झुक्किएर अब यति चलाउँदा यहाँ क्लिक गर्यो भने यहाँ कोलुम बन्छ। यसरी यो रङ हो होइन। त्यसैले यो क्लिक गर्दा नबनोस् भनेर हामीले के गरिरहेछौँ भने सक्दो बनाउने बेलामा के गर्नु, ग्रिडमा मात्र बनाउन ट्राई गर्नु है। यतिसम्म तपाईँहरूले बनाउन सक्नुहुन्छ है। अब यो बिल्डिङको लागि मोडल गर्ने बेलामा यसरी हामीले कोलुम बनाउन सक्छौँ होइन। यो कोलुम तपाईँहरूले अब यदि अटोक्याडमा गरे हेऱ्यो भने थ्रु आउट तिनटै तला गइरहेको छैन भनेको यो कोलुम हाम्रो कुनै कोलुमहरू छैन कि। अब सबै कोलुम त अभियसली छैन। तपाईँहरूले अटोक्याडमा गएर हेऱ्यो भने हेर्नु त, यो चाहिँ मेरो अटोक्याडको प्लान हो है। यो प्लानमा गएर तपाईँहरूले हेऱ्यो भने मेरो यो ग्रिडमा यो दुईवटा कोलुम त छँदै छैन है। मेरो अरू सबै कोलुमहरू छ होइन, तर यो दुईवटा कोलुम त छैन नि त। A र B ग्रिडमा यो 1 मा कोलुमै छैन है। भने यो कोलुम चाहिँ मैले हटाउनु पर्यो भने अब तपाईँहरूले के गर्नु, फेरि अब आफ्नो इट्याब्सको प्लानमा जानु है। आफ्नो इट्याब्सको प्लानमा गइसकेपछि यो चाहिँ मेरो इट्याब्सको प्लान हो। म यहाँ गइसकेपछि मैले यो दुईवटा जुन कोलुम मलाई नचाहिनेवाला कोलुम छ नि, यो दुईवटा कोलुमलाई डिलिट गर्नु पर्यो है। डिलिट गर्नलाई तपाईँहरूले के गर्ने,
सेलेक्ट गर्ने वे भनेको हेर्नु त यही हो, सेलेक्ट अब्जेक्ट भने यही नै हो, आफै अटोमेटिकली आइरहेछ। यसलाई क्लिक गर्यो भने पनि सेलेक्ट हुन्छ यसरी, यसलाई क्लिक गर्यो भने पनि सेलेक्ट हुन्छ, कि त ड्र्याग गर्यो भने पनि सेलेक्ट हुन्छ है। अब मैले ड्र्याग गरिसकेको छु, यसरी ड्र्याग गरेर सेलेक्ट भयो। सेलेक्ट भएपछि तपाईँको किबोर्डमा डिलिट बटन हुन्छ, त्यो डिलिट थिच्यो भने जान्छ है। अब किनकि मेरो ल्यापटपमा त्यो डिलिट बटन अहिले वर्क गरेको छैन, म क्लासपछि हेर्छु के भएछ भनेर होइन। तपाईँहरूले यहाँ एडिटमा गएर डिलिट गर्नु, एडिटमा गएर यहाँ डिलिट भन्ने अप्सन छ, यो क्लिक गर्यो भने पनि हुन्छ। ल्यापटपमा डाइरेक्ट डिलिट प्रेस गर्दा पनि हुन्छ, ल्यापटपमा प्रेस गर्न फास्टर हुन्छ, त्यही भएर ल्यापटपमा प्रेस गर्न है त। ल यति गरेपछि मेरो कोलम बन्यो है। कोलम बनिसकेपछि सेकेन्ड स्टेप भनेको, अब यो चाहिँ स्टेप फलो गरेर हामीले, म तपाईँलाई स्टेप भनेर चाहिँ तपाईँहरू त्यही स्टेप एक्ज्याक्टली फलो गरेर मोडल गर्नु भएको है। यो जमिनमा हाम्रो फिक्स सपोर्ट चाहियो क्या हामीलाई। अहिले हेर्नु त, यो भनेको मेरो हिन्ज सपोर्टको सिम्बल हो, हेरिरहनु ल। यो ट्रायङ्गल जस्तो आइरहेछ नि यहाँ सपोर्ट है। यो 3D भ्यूमा हेर्नु ल तपाईँहरूले, यहाँनिर जुन यो अहिले सपोर्ट कन्डिसन जस्तो आइरहेछ नि, यो सेप याद गर्नु ल। अहिले यसको ट्रायङ्गल जस्तो खालको सेप आइरहेछ है। अब म यसलाई फिक्स सपोर्ट बनाउनु पऱ्यो कि। फिक्स सपोर्ट भनेको सबै स्टोरीमा बनाउने होइन, जमिनमा मात्रै फिक्स गर्ने है, जमिनमा मात्रै फिक्स गर्ने। त्यो भनेको तपाईँले z=0 मा जानु पऱ्यो प्लानमा, यो भनेको जमिन बेस है। यहाँ गएर यसरी यसको जोइन्टहरू सबै सेलेक्ट गर्नु पऱ्यो। हेर्नु त, यो सेलेक्ट हुँदा माथिको सबै सेलेक्ट भयो, किनकि मैले अल स्टोरी गरेको छु हो। अब यो चाहिँ हामीले रन गर्छौँ कि, यदि हामीले अल स्टोरी गऱ्यो भने के हुन्छ हेर्नु त। अब मैले फिक्स सपोर्ट असाइन गर्छु है। फिक्स सपोर्ट कसरी असाइन गर्ने भन्दाखेरि, यो चाहिँ मैले रन गरेर यसो नभन्नु ल। मैले फिक्स सपोर्ट असाइन गरेँ भने कसरी हुन्छ, असाइनमा जान्छौँ हामी यसरी, असाइनमा, अनि जोइन्टमा जान्छौँ, अनि रिस्ट्रेन्ट्समा जान्छौँ होइन। रिस्ट्रेन्ट्समा गएपछि फिक्स सपोर्ट भनेको यो है। फिक्स सपोर्टलाई अप्लाई गर्यो भने हेर्नु त, अब मैले फिक्स सपोर्ट अप्लाई गरेँ है। अब मैले हेर्नु त, यो सबैमा यस्तो गरेर असाइन गरेर मैले जोइन्ट गरेर फिक्स सपोर्ट अप्लाई गरेँ है। अब मैले यसरी फिक्स सपोर्ट अप्लाई गरिसकेपछि, अब मेरो यो 3D के भयो मलाई थाहा भएन, यसको 3D हेर्नु है। जस्तै होइन, मैले यस्तो, अब यो 3D मेरो वर्क गरेन है, कहिले काहीँ सानो सानो एररहरू आइरहेको हुन्छ है, त्यो हामी बिस्तारै एड्रेस गरौँला। मेरो यो मोडल फाइल खराब भएर होला सायद, हेर्नु त, यो सबै ठाउँमा फिक्स सपोर्ट आयो यसरी है। यो आउनु भएन किनकि मैले सबै जोइन्ट सेलेक्ट गरेँ। अब म यो सबै जोइन्ट सेलेक्ट गरेर मेरो सबै पोइन्टमा यसरी फिक्स सपोर्ट आयो भने चाहिँ त रङ भयो नि त, भने यसरी आउनु भएन कि है। अब यो मेरो के गरौँ म, अब यस्तो भयो है मेरो अहिलेको लागि होइन, मेरो कन्ट्रोल जेड पनि चलेन है, त्यही भएर मैले त्यहाँबाट अन्डु गरेको। तपाईँहरूले कन्ट्रोल जेड गर्दा हुन्छ है। मैले जस्तो तपाईँले कुनै पनि कुरा किबोर्डबाट गर्न मिल्ने कुरा यहाँ एडिटबाट पनि गर्न मिल्छ। मेरो अहिले भर्खर मैले कन्ट्रोल जेड थिच्दाखेरि ल्यापटपमा भएन, किनकि सायद अब यो मोडल फाइलमा केही करप्ट भयो होला है। तपाईँहरूले बनाएको मोडल फाइलमा त्यस्तो छैन, तपाईँहरूले कन्ट्रोल जेड गर्दा हुन्छ है। यो भनेको मेरो एउटा मोडल फाइल हो, यसको मैले बेसमा मात्र फिक्स सपोर्ट असाइन गर्न खोजिरहेको छु, तर मेरो थ्रु आउट फिक्स सपोर्ट असाइन भयो। तपाईँहरूले यदि याद गर्नुभयो भने यो फिक्स सपोर्टको याद गर्नु त, टेम्प्लेट यस्तो हेर्नु त, यो सेप याद गर्नु त, रेक्ट्याङ्गल जस्तो सेप छ, यो भनेको मेरो फिक्स सपोर्टको साइन हो है। तर अब तपाईँहरूले एडिटमा गएर तपाईँहरू अहिले हेऱ्यो भने अहिले जुन यो आइरहेको छ नि, यो अहिले तपाईँहरूको आइरहेको यो बटनमा यो हिन्ज सपोर्ट हो कि है। यसलाई मैले फिक्स सपोर्ट बनाउनु पऱ्यो भने म के गर्छु, प्लानमा जान्छु, प्लानको बेसमा जान्छु है। प्लानको बेसमा गएर यो सबै जोइन्टलाई सेलेक्ट गर्छु यसरी। अब सबै स्टोरीमा सेलेक्ट भयो, त्यो हुनु भएन भने के गर्ने, अल स्टोरीलाई वान स्टोरी बनाउनु है। वान स्टोरी बनाएपछि यसो सेलेक्ट गर्ने। अब सेलेक्ट गर्यो भने यसको 3D हेर्नु त, अब यो बटममा मात्र सेलेक्ट भइरहेछ है। यो सेलेक्ट भएपछि अब के गर्ने, असाइनमा जाने, जोइन्टमा जाने, रिस्ट्रेन्ट्समा जाने, अनि यसलाई फिक्स गर्ने यसरी है। अब यसलाई फिक्स गरिदियो भने अब यो तल बटममा मात्र फिक्स सपोर्ट आयो यसरी है। अब यो फिक्स सपोर्ट तपाईँहरूले बेसमा मात्र ल्याउनु पर्यो। यो पछि अब हाम्रो नेक्स्ट स्टेप भनेको बिम बनाउने। मैले यो क्लासमा अलिक फास्ट गर्छु किनकि तपाईँहरूले प्र्याक्टिस गर्न मिल्छ होइन। अब यो पछिको स्टेप भनेको बिम बनाउने हो। प्लानमा गएर बेसमा जानु है। अब बेसदेखि बिम बनाउन स्टार्ट गरौँ है त। अब यहाँनिर बिम, अब यो बेसमा बिम हुन्छ है। यो बिम भनेको चाहिँ प्लिन्थ बिम हो। मैले तपाईँहरूलाई अस्ति बिमको बारेमा डिस्कस गर्दा हाम्रो जमिन मुनि एउटा बिम हुन्छ। जमिन मुनि भनेको फुटिङ लेभलमा, त्यो भनेको फुटिङ टाई बिम अथवा स्ट्र्याप बिम, कुनै बिम हाम्रो जमिन मुनि हुन्छ है। ठ्याक्क प्लिन्थ लेभलमा जुन बिम हुन्छ त्यसलाई हामीले प्लिन्थ बिम भन्छ। प्लिन्थ बिमको साइज भनेको 9 इन्ची बाई 12 इन्ची हैन। अब त्यो बिम हामी ड्र गर्न लागिरहेछौँ। बिम ड्र गर्नको लागि यो अप्सन र यो अप्सन दुईटा अप्सन चाहिन्छ है। यो माथिको अप्सनले तपाईँले बिम ड्र गर्यो भने यो अप्सन है, यो माथिको अप्सन, यो अप्सनले बिम ड्र गर्ने भए प्रपर्टीमा चाहिँ बिम 9 12 चुज गर्नु है अहिलेको लागि।
यो प्रपर्टीमा मैले बिम 9/12 सेलेक्ट किन गरिरहेको छु भने मेरो प्लिन्थ बिम भनेको ठ्याक्क प्लिन्थ लेभलमा हुनेवाला बिम जहिले पनि 9/12 को हुन्छ। अब तपाईहरुले प्रपर्टीमा यसरी 9/12 सेलेक्ट गरेपछि यो अप्सन सेलेक्ट गर्यो भने बिम बनाउनको लागि दुईटा पोइन्ट सेलेक्ट गर्नुपर्छ है। जस्तै मैले यो पोइन्ट र यो पोइन्टको बिचमा बिम बनाउन पाएँ है। यो पोइन्ट र यो पोइन्टको बिचमा बिम बनाउन पाएँ। यो पोइन्ट र यो पोइन्टको बिचमा बिम बनाउन पाएँ। यो दुईटा पोइन्टको बिचमा यसरी बिम बनाउन पाएँ। अब मैले राइट क्लिक गरेँ भने मैले स्केप गरेँ भने जान्छ है। अनि फेरि मैले यसरी मुभ गर्न पाउँछु। फेरि मैले नयाँ सेलेक्ट गरेर गर्न पाएँ। अब मैले तर यहाँ बनाइरहेको छु, यो बनाएँ अनि मैले यो बिम बनाएँ। अब म यहाँबाट कन्टिन्यू गर्न मिलेन। तर मलाई अझै कन्टिन्यू गर्न मन छ भने मैले माउसमा राइट क्लिक गरेँ भने अब मैले फेरि यहाँबाट कन्टिन्यू गर्न पाउँछु यसरी है। फेरि मैले माउसमा राइट क्लिक गरेँ भने मैले यहाँबाट कन्टिन्यू गर्न पाउँछु। अब मैले स्केप थिचेँ भने जान्छ यसरी है। तर अब अहिलेको लागि मलाई यो चाहिएन। एडिटमा गएर डिलिट है। यो एउटा अप्सन हो बिम बनाउनको लागि है। यो अप्सनले गर्दा के सजिलो छ हेर्नु त, मैले जहाँ नि बनाउन मिल्छ कि। मैले बाङ्गो बिम भयो भने मैले यहाँदेखि यहाँ बिम बनाउन पाएँ। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ जुन बिम पनि बनाउन पाउँछ हैन। मलाई यहाँ बिम बनाउन, मलाई यहाँ नि बनाउन पाएँ। यो भनेको त्यो बेलामा काम लाग्छ जब हाम्रो ग्रिडहरू बाङ्गो हुन्छ। हाम्रो ग्रिड बाङ्गो हुन्छ अथवा हाम्रो बिम चाहिँ यदि ग्रिडमा भएन भने, जस्तै हाम्रो यो जुन बिमहरू मैले सेलेक्ट गरेको छु नि, यो बिमहरू चाहिँ मेरो ग्रिडमा छैन रे हैन। यो बिमहरू ग्रिडमा भएन भने त्यो बेलामा चाहिँ मलाई यो अप्सनले गर्न सजिलो हुन्छ है। अब तपाईहरुले यही अप्सन युज गर्नुपर्छ भन्ने छैन। यो तलको अप्सन भनेको चाहिँ क्विक ड्र बिम्स भनेर छ। त्यो भनेको बिमहरू ग्रिडमा भएको बेलामा सजिलो हुन्छ के बनाउन। जस्तै मैले यो अप्सन सेलेक्ट गरेँ भने अनि मैले यहाँ पनि प्रपर्टीमा चाहिँ बिम 9/14 बनाउनु पर्यो। यो याद गर्नु। 9/12 बनाउनु पर्यो है। यो बिम 9/12 भनेको मेरो प्रिन्टमा हुने बिमको साइज हैन। 1 स्टोरी गरेर छु मैले अनि यहाँ बिम 9/12 गरेर छु। अब मैले ड्र्याग गरेँ भने यसरी बनाउँछ कि बिम। ग्रिडमा मात्रै बनाउँछ। जस्तै मैले ग्रिड नभएको ठाउँमा ड्र्याग गरेँ, यहाँ ड्र्याग गरेँ बन्दैन, यहाँ ड्र्याग गरेँ बन्दैन, यहाँ ड्र्याग गरेँ बन्दैन। मैले ग्रिडमा गएर यसरी ड्र्याग गरेँ भने ठ्याक्क ग्रिडमा बिम बन्छ। तर यहाँ त हामीले नभएको ठाउँमा नि बन्यो। जस्तै मेरो यहाँ त कोलुमै छैन यो दुईटा हैन। अब कोलुम नभएको ठाउँमा बिम पनि हुँदैन भनेको यो बिमहरू हुँदैन है। अब यो बिमहरू नभएको ठाउँमा डिलिट गर्नु पर्यो। मैले भनेको बुझ्नुभयो। यो बिमलाई मैले यस्तो हो कि खासैमा चाहिँ अब मेरो हुनुपर्ने चाहिँ कस्तो हो भने यस्तो हुनुपर्ने है। तर तपाईहरुले अहिले भर्खर गरेको जुन गर्नुभएको थियो त्यो गर्दाखेरि कस्तो बन्यो, यस्तो बन्यो कि। तपाईहरुले अहिले भर्खर गर्दाखेरि के बनिरहेछ भने यहाँ एडिटमा गएर मैले यो हेर्नु त मेरो यस्तो बनिरहेछ कि। यो भनेको मेरो ग्रिडमा थ्रु आउट द ग्रिड बन्छ यो अप्सन चुज गरेर बनाउँदा हैन। थ्रु आउट द ग्रिड बनेपछि नचाहिने ठाउँमा हटाउनु पर्यो। हटाउँदा तपाईहरुले बिम सेलेक्ट गर्नु पर्यो है। बिम सेलेक्ट गर्ने धेरैवटा वे हुन्छ। जस्तै मैले योलाई क्लिक गरेँ भने सेलेक्ट हुन्छ, यसलाई क्लिक गरेँ भने सेलेक्ट हुन्छ, यसलाई क्लिक गरेँ भने सेलेक्ट हुन्छ, यसलाई क्लिक गरेँ भने सेलेक्ट हुन्छ। यो गर्न टाइम लाग्छ है। तपाईहरुले ड्र्याग गर्यो भने पनि सेलेक्ट हुन्छ। अटोक्याडमा तपाईहरुले अटोक्याड चलाउनु भएको छ त्यही भएर अटोक्याडको रिफरेन्स लिइरहेको छु। अटोक्याडमा एउटा ब्लू कलरको ड्र्याग हुन्छ, एउटा ग्रीन कलरको ड्र्याग हुन्छ। ब्लू कलरको ड्र्यागमा जस्तै मैले यसरी ड्र्याग गरेँ यसरी है। यसरी ड्र्याग गरेँ भने त मेरो यो लाइन मात्र सेलेक्ट भइरहेछ भनेको तलदेखि माथि यसरी ड्र्याग गरिरहेको छु। ब्लू कलरको ड्र्याग अटोक्याडमा ब्लू कलरको ड्र्याग गरेको जस्तै गरेर ड्र्याग गर्यो भने तपाईले कम्प्लिटली जुनलाई सेलेक्ट गर्नुहुन्छ त्यो मात्र सेलेक्ट हुन्छ। जस्तै मैले छुन त यसलाई पनि छोइरहेछ, यसलाई पनि छोइरहेछ हैन यसरी सबैले छोइरहेछ। यो छोको कुराहरु सबै सेलेक्ट भएर छैन के तर यो बिम मात्र सेलेक्ट भइरहेछ। तर मैले यसरी तलदेखि माथि गरेँ भने मैले जुन छोइरहेको छु सबै सेलेक्ट भयो के। अब अहिले यसरी गर्दा सजिलो हुन्छ किनकि मैले तलदेखि माथि गरेँ भने मलाई यो बिम यो बिम यो बिम यो बिम डिलिट गर्नुपर्छ भने मैले यसरी सेलेक्ट गरेर अब मैले डिलिट गरेँ भने ल्यापटपमा डिलिट गर्न ल्यापटपमा डिलिट प्रेस गर्नु ल। अहिले मेरो ल्यापटपमा डिलिट कमान्ड नचलेको भएर मात्र मैले यसरी गरेँ है। ल यो भनेको मेरो बिम नभएको ठाउँमा मैले बिम डिलिट गरेँ है। यति तपाईहरुले गर्न सक्नुहुन्छ। यो गरिसकेपछि यो भन्दा माथिको फ्लोरमा बिम 9/14 भने म सिम्पली बनाइदिन्छु ल। यो भन्दा माथि जान्छु यहाँ चाहिँ बिम 9/14 हुन्छ भने मैले यही अप्सन यसरी सेलेक्ट गर्छु है। यो अप्सन सेलेक्ट गरेर प्रपर्टीमा गएर म बिम 9/14 बनाउँछु यसरी है। बिम 9/14 बनाएपछि यसरी सेलेक्ट गर्छु अनि यसलाई म डिलिट गरिदिन्छु। यो भयो। यसलाई म डिलिट गरिदिन्छु है। तपाईहरु पनि डिलिट गर्नु है त। डिलिट गरेपछि अब यो भन्दा माथिको फ्लोरमा बनाउँदाखेरि अब अहिले त डाइरेक्ट बनाउन सजिलो हुन्छ है किनकि यो बिल्डिङमा सबै ग्रिडमा छ। डाइरेक्ट बनाउँदा फास्टर हुन्छ। तर तपाईहरुले अरु बिल्डिङमा चाहिँ डाइरेक्ट बनाउन फास्ट हुँदैन, कपी गर्न फास्ट हुन्छ। बिल्डिङ अनुसार फरक पर्छ कुन कुरा फास्ट हुन्छ भन्ने कुरा है। कपी भनेको यो बिमहरुलाई माथि कपी गर्दिने। अब कपी गर्नलाई पहिला सेलेक्ट गर्नु पर्यो। ल छोड्दिनु है आजको क्लासमा त्यो नगरौँ। आजको क्लासमा भोलि गरौँला किनकि टाइम सकिसक्यो हैन। भने म के गर्छु भने आजको क्लासमा म तपाईहरुलाई बिम र स्ल्याब बनाएर देखाउँछु। तपाईहरु घरमा गएर प्र्याक्टिस गरेर आउनु ल। यो हाम्रो बिम हो है। यो बिम पनि मैले बनाउने बेलामा म के गर्छु भने यो मलाई नचाहिने कुरा म डिलिट गरिदिन्छु यसरी डिलिट है। तपाईहरु ल्यापटपमा डिलिट गर्नु है। ल्यापटपमा डिलिट ल। यो भयो है डिलिट भयो। फेरि यो भन्दा माथि जान्छु अनि यो फ्लोरमा पनि मलाई बिम बनाउनु छ। म यो फ्लोरमा पनि बिम बनाउँछु यसरी। है त यो डिलिट। यो भयो है। अब यो भइसकेपछि अब यो टप फ्लोर
अब हेर्नु त यो फ्लोरमा बनाउने बेलामा एउटा सानो कुरा तपाईँले याद गऱ्यो भने सजिलो हुन्छ तपाईँहरूलाई। जस्तै हेर्नु त मेरो अटोक्याडमा होइन मेरो कोलम माथि जाँदा घट्दै जान्छ कि। जस्तै मेरो माथि मेरो 3.5 तलाको बिल्डिङ 4.5 तलाको बिल्डिङ हुन्छ। हाम्रो यो सेक्सनमा हेर्दाखेरि हेर्नु त अरू फ्लोरमा भन्दा यो फ्लोरमा त सानो छ होइन, भने माथिको फ्लोरमा कोलम घट्यो होला। जस्तै अरू फ्लोरमा नि घट्न सक्छ, हेर्नुपर्छ क्या तपाईँले। जस्तै यो हेर्ने भनेको तपाईँहरूले पहिला यसमा हेर्नु पऱ्यो है। यसमा हेर्ने भनेको के हो, तपाईँहरूले पहिला सुरुमा ग्राउन्ड फ्लोर हेर्नु पऱ्यो। यो मेरो ग्राउन्ड फ्लोर हो। मेरो ग्राउन्ड फ्लोरमा के छ भने यहाँनिर मेरो सबै कोलमहरू हुन्छ। भनेको मेरो यो बिल्डिङमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16वटा कोलम छ भने यो फ्लोरमा मेरो 16वटै कोलम छ है। यसमा गएर हेऱ्यो भने मेरो 16वटै त्यही सेम कोलम, उता जतिवटा कोलम थियो यहाँ पनि त्यतिवटा कोलम छ। यहाँ गएर हेऱ्यो भने एउटा पनि कोलम घटेको छैन। मेरो यही 2टा ठाउँमा कोलम छैन, अरू सबै ठाउँमा कोलम छ। तर टप फ्लोरमा हेऱ्यो भने हेर्नु त टप फ्लोरमा मेरो स्टेयरकेस कभर र यो ठाउँमा मात्र कोलम छ, अरू कहीँ पनि कोलम छैन। भने तपाईँहरूले यो टप फ्लोरमा गएर यो बाँकीको जहाँ जहाँ कोलम छैन नि त्यो कोलमहरू डिलिट गर्दा हुन्छ कि है। अब त्यो गर्ने भनेको सिम्पली के गर्ने हो, तपाईँहरूले नभएको ठाउँमा अब मैले अलिकति फास्ट गरेँ जस्तो तपाईँहरू लाग्यो भने मलाई भन्नु ल, म यो भोलिको क्लासमा फेरि गरौँला होइन। जस्तै मेरो जहाँ जहाँ कोलम छैन होइन, जस्तै मेरो जुन जुन ठाउँमा कोलम छैन नि त्यो यसरी सेलेक्ट गर्ने, प्लानमा हेर्ने, त्यो चाहिँ प्लानमा हेर्ने हो कहाँ छैन कहाँ छ भनेर होइन। अनि जहाँ जहाँ छैन त्यो ठाउँमा मैले सेलेक्ट गरेर डिलिट गरिदिन्छु कि यसरी। अब हेर्नु त मेरो यो ठाउँमा कोलम छ, यो ठाउँमा कोलम छ, अरू ठाउँमा कोलमै छैन। अब बिम बनाउँदा पनि त्यही गर्नु पऱ्यो कि। बिम बनाउने बेला पनि हेर्नु त अब बिम 9 14 बनाइरहेको छु भने यहाँ मेरो बिम हुन्छ, यहाँ मेरो बिम हुन्छ, अरू ठाउँमा बिम त चाहिँदैन किन बनाउने होइन। यसरी मैले बिम बनाएँ भने मेरो बिम पनि बन्यो। अब मेरो बिम बनिसकेपछि अब 3D हेर्नु त यो भयो है। अब स्ल्याब एउटा म लास्ट बनाएर देखाइदिन्छु है तपाईँहरूलाई। अब स्ल्याब बनाउने पनि हामीसँग धेरैवटा अप्सन छ है। त्यो धेरैवटा अप्सनमध्ये कुन चाहिँ अप्सन चुज गर्दा सजिलो हुन्छ त्यही चुज गर्नु पऱ्यो। जस्तै अब मेरो यो 3टा भनेको स्ल्याब बनाउने अप्सन हो। एउटा यो एउटा यो एउटा यो है। यो चाहिँ रेक्ट्याङ्गुलर हुँदा काम लाग्छ। यो चाहिँ अब जस्तै यो अप्सनले मैले जस्तो नि स्ल्याब बनाउन मिल्छ, यस्तो यस्तो खालको स्ल्याब। यो अर्कै सेपको रेक्ट्याङ्गुलर नभएको बेलामा जुन पाए त्यो सेपको स्ल्याब बनाउनु पऱ्यो भने यो अप्सन चुज गरेर मैले बनाउन पाउँछु है। अब यो अप्सन चुज गरेर रेक्ट्याङ्गुलर पनि बनाउन मिल्छ। जस्तै मैले यहाँनिर गएर अब यो प्रपर्टीमा चाहिँ तपाईँले हामीले डिफाइन गरेको स्ल्याब, जुन स्ल्याब हामीले डिफाइन गरेको छ स्ल्याब 5 इन्ची, त्यही स्ल्याब बनाउनु पऱ्यो क्या। अब यो बनाउँदा हेर्नु त मैले यो अप्सन चुज गरेँ भने मलाई टाइम लाग्छ कि। जस्तो मैले यो गर्छु, यो पोइन्ट चुज गर्छु, यो पोइन्ट चुज गर्छु, यो पोइन्ट चुज गर्छु, यो पोइन्ट चुज गर्छु, अनि बल्ल बन्छ स्ल्याब यसरी है। यो गर्न टाइम लाग्यो। अब यसरी तपाईँहरूले गर्न टाइम लाग्छ भने यसरी नगर्नु होइन। अहिले अब तपाईँहरूले कन्डिसन हेरेर, जस्तै अहिले मलाई यो स्ल्याब यसरी बनाउँदा बढी टाइम लागिरहेछ है। अब यो अप्सनले चुज गर्दा पनि रेक्ट्याङ्गुलर स्ल्याब, यसले गर्दा मैले 2टा पोइन्ट दिनुपर्छ। यो पोइन्ट चुज गरेर यसरी ड्र्याग गरेर यो पोइन्टसम्म लग्यो भने बल्ल स्ल्याब बनाउँछ। अब यो 2टा अप्सन म भोलिको क्लासमा डिस्कस गर्छु, तपाईँहरूले एकचोटि ट्राई गरेर आउँदा हुन्छ है। तर यो तलको अप्सन भनेको चाहिँ क्विक ड्र स्ल्याब हो कि। यो भनेको चाहिँ ग्रिडमा भएको बेला मात्रै काम लाग्छ। अहिले हाम्रो सबै स्ल्याब ग्रिडमा छ, त्यो भएर काम लाग्छ। यो अप्सन यसरी सेलेक्ट गर्यो भने स्ल्याब 5 इन्ची सेलेक्ट गर्ने, ड्र्याग गर्ने, यसरी आफै बन्छ है। अब यो नचाहिने ठाउँमा तपाईँहरूले डिलिट गरिदिनु पऱ्यो यसरी, डिलिट। अब डिलिट गर्ने भनेको ल्यापटपबाट डिलिट गर्नु तपाईँहरू। अहिलेलाई मैले यसरी गरेँ त, यो डिलिट भयो। त्यस्तै अब योभन्दा माथिको फ्लोरमा गएर पनि यही स्ल्याब तपाईँहरूले बनाउनु पऱ्यो यसरी है। यो बनायो, यसलाई सेलेक्ट गर्यो, यसलाई डिलिट गर्यो है। अब यस्तै गरी योभन्दा माथिको फ्लोरमा गएर पनि यहाँ स्ल्याब बनाउनु पऱ्यो। यहाँ स्ल्याब बनाउनु तपाईँहरूले के गर्नुहुन्छ, फेरि यही अप्सन सेलेक्ट गरेर यसलाई यसरी ड्र्याग गरेर यसलाई यसरी सेलेक्ट गरेर डिलिट गरिदिनु है। अब योभन्दा माथिको फ्लोरमा पनि गएर तपाईँहरूले अब जहाँ जहाँ चाहिन्छ, अब नचाहिने ठाउँमा स्ल्याब बनाउनु परेन। जस्तै यहाँ मात्र चाहिन्छ भने यहाँ एउटा स्ल्याब, यहाँ एउटा स्ल्याब यसरी है। अब यो स्ल्याब भएपछि हाम्रो स्ल्याब पनि बन्यो भने यो बिल्डिङको अब 3D यस्तो भयो नि त। यसमा स्ल्याब पनि भयो, बिम पनि भयो, कोलम पनि भयो। यसरी हामीले यो बिल्डिङलाई मोडल गर्छौँ। अब अझै कुराहरू बाँकी छ, त्यो हामी भोलिको क्लासमा डिस्कस गर्छौँ। जे पनि तपाईँले यतिसम्म प्र्याक्टिस गरेर आउनु ट्राई गर्न सक्नुहुन्छ है। अब बिम बनाउने, कोलम बनाउने, फर्स्ट स्टेप भनेको कोलम बनाउने, जमिनमा गएर फिक्स गरिदिने, फिक्स गरेपछि बिम बनाउने, बिम बनाएपछि स्ल्याब बनाउने, अनि स्ल्याब बनाएपछि हाम्रो यतिसम्मको मोडल तयार हुन्छ। अब तपाईँहरूले के गर्नु भने अब हाम्रो टाइम सक्यो है। अब यो पछि म नयाँ कन्टेन्ट गर्दिनँ धेरै आज। अब तपाईँहरूले के गर्नु भने बिम, कोलम र स्ल्याब बनाउन ट्राई गर्नु, अनि हामीसँग भएका यी अप्सनहरू जुन छन् नि यो युज गर्न ट्राई गर्नु कि। जस्तै अब मेरो यो अप्सन चुज गरेर बिम कसरी बनाउने, यो अप्सन चुज गरेर बिम कसरी बनाउने तपाईँहरूलाई थाहा हुनु पऱ्यो ल। जस्तै मेरो एउटा यो अप्सनले पनि बिम बनाउने हो, यो अप्सनले पनि बिम बनाउने हो, यो आई जस्तो अप्सनले मैले कोलम बनाउने हो, यो अप्सनले सेकेन्डरी बिम बनाउने हो, तर त्यो सेकेन्डरी बिम अहिले हामीले चलाउँदैनौँ है। अब मैले अहिले चलाउने अप्सन भनेको एउटा यो बिम, एउटा यो बिम, एउटा यो कोलम है। त्यसपछि यो तलको 3टा अप्सन भनेको स्ल्याब बनाउने अप्सनहरू हो है। भने मैले यो बिल्डिङमा स्ल्याब बनाउँदाखेरि
कि त यो अप्सन युज गर्छु, कि त यो अप्सन युज गर्छु, कि त यो अप्सन युज गर्छु है। बिम बनाउँदाखेरि कि त यो युज गर्छु, कि त यो युज गर्छु। त्यसपछि मैले यो अप्सनले कोलुम बनाउँछु भने तपाईँहरूले के गर्नु, पहिला कोलुम बनाउनु, अनि यो दुईटै अप्सनले बिम कसरी बनाउने भनेर चलाउन ट्राई गर्नु। जस्तै यो अप्सनले बनाउनु भयो भने लाइन मात्र बनाउने हो, यसरी प्लानमा गएर बनाउँछु ल। यो अप्सनले बनाउनु भयो भने तपाईँहरूले जहिले पनि लाइन लिएर बनाउनु पर्यो। जस्तै अब कुनै दुईटा लाइन हुन्छ, यो पोइन्टदेखि यो पोइन्टसम्म बनाउँछु भनेर दुईटा पोइन्ट भयो भने यसरी तान्यो भने बनाइदिन्छ है। अब एउटा यो गर्नु पर्यो तपाईँहरूले। अनि यो अप्सन, यो सबै अप्सनले बिम, कोलुम, स्ल्याब हो। स्ल्याब बिम बनाउनु त सजिलो छ, स्ल्याब बनाउनु यो तीनटा अप्सन छ। यो तीनटै अप्सन के हो, जस्तै यो अप्सनले बनाउँदा तपाईँले 5वटा पोइन्ट दिनु पर्यो। यो पोइन्टदेखि स्टार्ट गर्यो भने लास्टमा गएर तपाईँहरू यही पोइन्टमा गएर एन्ड गर्नु पर्यो, अनि बल्ल यस्तो स्ल्याब बन्छ है। अब तपाईँहरूले यो स्ल्याब बनाउन ट्राई गर्नु के रहेछ यो अप्सनले, ट्राई गरेर आउनु। अब नसकेला नि भोलि क्लासमा गरौँला है। यो अप्सन भनेर रेक्ट्याङ्गुलर हो। जस्तै एउटा पोइन्टमा सेलेक्ट गरेर ड्र्याग गरेर अर्को पोइन्टमा छोडिदियो भने बल्ल उसले बनाउँछ। अटोक्याडमा रेक्ट्याङ्गल बनाएको जस्तै हो त्यो अप्सन है। अनि यो लास्टको अप्सन भनेर चाहिँ ग्रिडमा भएको बेलामा काम लाग्छ, अहिले भने जस्तो। अनि तपाईँहरू बिम, कोलुम, स्ल्याब बनाएर आउन ट्राई गर्नु। यतिसम्म गरेर आउन ट्राई गर्नु। अब के हुन्छ है, सकेन भने भोलि क्लासमा गरौँला, अब कन्टिन्यू गर्छौँ। अब यति हो आजको क्लास। जसलाई काम छ तपाईँहरूले लिभ गर्दा हुन्छ।